अनि यसले चाहिँ देशको लागि, जनताको लागि, लोकतन्त्रको लागि, संविधानको लागि लडाइ भनेर तपाईँ पत्याउनुहुन्छ? यो सिस्टम बाबा हामीलाई चल्दैन। प्रचण्डले किन झुट कुरा बोल्यो होला? किनभनेदेखि प्रचण्डको बोली त घन्टा घन्टामा चेन्ज हुने बोली हो। र हामीले अघिल्लो सरकारमा हामीले बजेटमा पैसा खाइ पनि सक्यौँ, याद गर्नु होला। खै त अमेरिका सेना त्यहाँदेखि छ्याप्छ यहाँ देख्नु भएको छ, कतै कहीँ देख्नु भएको छ? जसरी पहिले राष्ट्रपति हटाउने भनेर यतातिर चेतावनी गएको थियो, त्यही प्रधानमन्त्री त्यो चेतावनी दिए, फरक के भयो त? यिनीहरूले के पर्यो भने हामी त्यहाँ गएर गऱ्यो भने ओलीले सहयोग गरेर ठहरिन्छ। ए बाबा ओलीले सहयोग गरे होइन, जनताले सहयोग गरे। त्यति पनि बुद्धिहीनमा थिएन। तिमीहरू तत्काल बस, तिमीहरू मन्त्री बस, मन्त्रालय बस, विज्ञहरूलाई बोलाऊ र मलाई स्पष्ट नीति 2 दिनभित्र बनाइदेऊ। अब हामी कोरोनाको विरुद्ध लड्छौँ, ओलीको विरुद्ध होइन, मतलब छैन। आजको दिन अहिले यो बजेसम्म पनि कुनै अविश्वासको प्रस्ताव त ल्याउन सकेको छैन कसले पनि। किन त? अग्निसामको र प्रचण्ड एक हुन्। अग्निसामको अहिले सभामुख छन्, प्रचण्डको उसमा निर्देशमा चल्छन् उनी त पक्का पक्की, डाउट छैन। सभामुखले गर्नुपर्ने काम गरेनन्, लोकतन्त्रप्रति उनले आफ्नो दायित्व निभाएनन्, पार्लियामेन्टमा मुद्दा ल्याउनु पर्ने कुरा ल्याएनन्। उनी आफू त्यहाँ बसेर सबै पार्लियामेन्टलाई टोटल कन्ट्रोल गर्न खोजे। कुनै हस्पिटलमा बेड बाँकी छैन कोभिडको लागि। पहाडी नेपाली कति बनाउने? पहाडी नेपाल त बन्नसम्म बनिसक्यो यहाँ प्रधानमन्त्री। अब मधेसको नेपाली बनाउने एउटा प्रधानमन्त्री। चुनावमा जान पर्यो भनेदेखि सफाया हुन्छ, यहाँ कुन दलहरू सफाया नै हुन्छ नि। प्रचण्डले माझ नेपाली कुनै पनि भाषणमा कोरोनाको लागि हाम्रो क्याडर रेडी हुन्, हाम्रो क्याडरहरू गाउँ गाउँमा जाउँ, नाका नाकामा जाउँ, हामी क्याडर परिचालन गर्छौँ, अब चाहिँ हामीले मास्क वितरण गर्छौँ, हामी कोरोनाको लागि हामी लड्छौँ अब भन्न कहीँ भने। पोलिटिक्स भनेपछि त बाबा सधैँ मित्र र दुश्मन हुँदैन, खालि एउटै मापदण्ड हुन्छ, जनता र राष्ट्र। सभामुखलाई कसैको निर्देश हुन्छ, प्रचण्ड नेचुरली। अरू को हुन्छ भने एमसिसी जस्तो एउटा कुरा जो हामीलाई चाहिँ नि कुनै मुद्दै बन्न नपर्ने कुरा, किन हामीले पैसा खाइसक्यौँ बाबा। महन्त ठाकुरलाई ल्याऊ र गभर्मेन्ट बनाऊ, र त्यो गभर्मेन्ट चाहिँ नि एक प्रकार चुनावी गभर्मेन्ट हुन्छ, त्यो नाम चुनावी हुँदैन। धर्म संस्कृति जोगाउनुको लागि गरे भने के धर्म संस्कृति जोगाउनु भने चाहिँ ढुङ्गामुढा गर्ने हो त? सरकारको भन्दा पनि अहिले हामी सर्वसाधारणले आफ्नो बचाउ आफै गर्ने पर्ने भयो। भ्याक्सिन चाहिँ नि एनी हाउ जहाँबाट होस् ल्याएर हामीले सुरु गर्नुपर्छ। छैन, अभाव भइसक्यो हरेक हस्पिटलमा, ठाउँ छैन जाने। यहाँ हामी कहाँ त्यो अवस्था आउनेवाला छ, त्यसले एकदम खतरनाक अवस्था। ओलीले चाहिँ पार्लियामेन्टलाई खत्तम गर्यो, लोकतन्त्र खत्तम। उनीहरू खुसी हुनुपर्ने बाबा। पोलिटिकल डिसिसन लिएको थियो, डिसिसन गलत निस्क्यो, सुप्रिम कोर्टले बिउजाइदियो, दियो तिमीलाई फल। संसद आइसक्यो, तिमीले लड्डु खाइसकेका थियौ, तिमी लड्डु खाएर पनि के गर्नु सक्नु? हामी के गरौँ? बालोटारमा प्रचण्ड प्रवेश गर्न खोजेका थिए, लड्डु खाएका थिए, प्रवेश पाएनन्। त्यो दिक्क भएर नभने होला। हामी अमेरिकाको विरोधमा छौँ, खुँखार कम्युनिस्ट हामी। एमसिसी पहिले उनले के गरे त बिर्सिने, प्रचण्ड चाँडै बिर्सिन्छ। डाक्टर साहब तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। धन्यवाद सर, थ्याङ्क यू भेरी मच। मासुजीको है त। हस् डाक्टर साहब, यो त अनिवार्य भइसक्यो। अनिवार्य भइसक्यो डाक्टर साहब। अब कोरोनाको गति पनि यो एकदमै स्पिडली गइरहेको छ। हिजो मात्रै 843 जनालाई कोरोनाले भेटायो एकै दिन। काठमाडौँमा मात्रै लगभग 150-200 भन्दा बढीलाई कोरोनाले भेटाएको छ। यो स्पिड किन यसरी बढिरहेको छ? भारतबाट फैलिएको कोरोनाकै प्रभाव हो अथवा अरू केही हो? अब सरकारले जति गर्नुपर्ने थियो, स्वास्थ्य मन्त्रालयले जति गर्नुपर्ने थियो, अथवा सरकारवाला निकायले जति गर्नुपर्ने थियो त्यति गरे जस्तो डाक्टर साहबलाई लाग्छ कि लाग्दैन? अझै स्पिड बढेर कहाँसम्म पुग्ने तपाईँको एउटा प्रक्षेपण छ डाक्टर साहब? मैले यहाँबाट मलाई लाग्छ कि अङ्ग्रेजीमा उखान छ कि कट अन द रङ फुट भनेर। कि अहिले हामी पनि भारतमा जसरी कोरोना घट्दै गएको थियो नि, हाम्रो यहाँ पनि घट्दै गएको थियो। सो अब सबैले 1 वर्ष सिद्धियो, अब चाहिँ नि हाम्रो चाहिँ नि सबैले आनन्द फिल गरेको थियो कि सबै भ्याक्सिन पनि आयो, जे भए पनि सुरु भइसकेको छ, यतातिर चाहिँ भारतमा कम भयो, अब हामी कहाँ पनि कम भयो, बोर्डर पनि त्यस्तो समस्या छैन भनेर हामी सबै एक प्रकारले निश्चिन्त भएर बसेका थियौँ। सडनली भारतमा बढ्दियो, सडनली, एन्ड देन वी आर कट इन द रङ फुट। भने मतलब हामी पनि प्रिपेयर्ड थिएनौँ। भारत त प्रिपेयर्ड थिएन भने त हामी त झन् प्रिपेयर्ड हुने कुरा भएन। गर्दाखेरि त्यो अहिले हामी अनप्रिपेयर्ड भएको अवस्था रह्यो। त्यसले गर्दाखेरि अहिले आएको मेनली भारतबाटै हो, केही मात्रामा चाहिँ युरोप र बेलायतबाट आएको हो। त अहिले मैले भर्खर आज मात्रै पेपरमा पढेँ, यो अर्को एउटा खतरनाक चाहिँ नि एन्ट्री भारतबाट भएको छ। के रहेछ भनेदेखि अहिले भारतबाट काम गर्ने हजारौँको सङ्ख्यामा, लखौँ भनौँ, गल्फमा जाने, तेस्रो मुलुकमा जाने हो, तेस्रोमा जाने, त्यो चाहिँ नि अहिले आज मैले पेपरमा पढेँ, खतरनाक। त्यो मैले हामीलाई याद थिएन। अब त भारतीयहरू सोझे महाराष्ट्रबाट जहाँ जहाँ बढ्दो सङ्क्रमण छ नि, जहाँ जहाँ भारतले रोक लगायो, तिनीहरू त खुसुक्क नेपाल पसेर नेपाल काठमाडौँ एयरपोर्टबाट यिनीहरू जान थाले। अब हामीले त्यहाँ त यो
यो काटर एयरलाइन्स चाहिँ ऊ एयरलाइन्स सबै उता जाने पश्चिम जाने एयरलाइन्स त खुला छोडेका छौँ गर्दाखेरि त भारतीयहरू त म्याक्सिमम् यहाँ आएर इन्डियन एम्बेसीले यहाँबाट स्वीकृति लिएर चाहिँ उनीहरू जान थालेछन् बा गर्दाखेरि त झन् खतरा भयो हामीलाई त यो कुरा सरकारलाई थाहा छ छैन अथवा सरकार बेखबर भयो र अझै यो बढ्यो भने त भयावह स्थिति हुने भयो नि त डाक्टर। यो त भयङ्कर हुने भयो कि यो त डाइरेक्टली आउने भए अब त डाइरेक्टली महाराष्ट्रबाट काठमाडौँ छिरे मुख्य कुरा त विराटनगर छिरे होइन यो चाहिँ नेपालगञ्ज छिरे होइन यो त डाइरेक्ट विमानबाटै आए यिनीहरू होइन यिनीहरू चाहिँ बाई रोड आए या विमानबाट आए दिल्लीको प्लेन त छँदैछ यिनीहरू विमानबाट आयो जो जताबाट आयो काठमाडौँ डाइरेक्टली पस्दैन भने हामी यहाँ नाकाको चाहिँ कुरा गर्छौँ नागढुङ्गा हामी कुरा गर्छौँ बुढानी उता बिपी मार्ग हामी कुरा गर्छौँ चाहिँ दक्षिण कालीको यहाँ त त्रिभुवन एयरपोर्टबाट त छाप्तीभित्र पस्याएर छन् पस्या मात्रै होइन यहाँ बसेर अब उनीहरू त टिकट मिलाउनु पऱ्यो यहाँ कहाँ बसेका छन् अब त्यहाँ त डाइरेक्टली फैलियो नि त्यस्तै अहिले सबभन्दा खतरा चाहिँ हामीलाई नेपाल काठमाडौँलाई हो। अब त्यसको लागि सरकारले के गर्नु पर्यो त विमानस्थल बन्द गर्नु पर्यो तत्काल चाहिँ रोक्नु पर्यो यो अहिले एयरलाइन्सहरू जुन बाहिर जाने एयरलाइन्स छन् तिनीहरूलाई डाइरेक्ट भन्नु पऱ्यो थर्ड कन्ट्री तिमी तेस्रो मुलुकलाई चाहिँ लग्न पाउँदैन भने केही न केही चाहिँ यस्तो काम चाहिँ गर्नु भने मतलब यस्तो कामदारहरू नेपालीले त लग आएको छैन तर अरू कन्ट्रीका कामदारहरू चाहिँ तिमीहरू लगाउन पाउँदैन भने त्यस्तो केही रोक त लगाउनु पर्छ तर भारतबाट आउनेहरूलाई रोक्न सक्नु पर्यो नि डाक्टर साहब जसरी तपाईँले भने जस्तो महाराष्ट्रमा सबैभन्दा बढी फैलिएको छ त्यहाँबाट मान्छे यहाँ काठमाडौँ आएर बस्यो भने नेपाली आएका छन् त्यो त आउने नै भए उपाय छैन हामी त्यसलाई त क्वारेन्टिनमा राख्नु पऱ्यो टेस्टिङ गर्नु पऱ्यो तर यहाँ त कुरा त्यो होइन नेपाली फर्कियो भने कि भारतीयहरू यहाँ स्टेप्स गरेर बाहिर जानुको लागि त्यो स्केप गरेर यहाँ आउने भारतीयलाई रोक्नलाई के गर्नु त्यही रोक्नलाई त हामीले चाहिँ नि काठमाडौँ हाम्रो एयरलाइन्सलाई रोकेपछि उनी सोध्यो नि उनी आएको त त्यो एयरलाइन्सबाट बाहिर जानलाई हामीले यहाँ एयरलाइन्सलाई कडी गऱ्यो भनेदेखि र हामीले भने कोरोनाको टाइम छ यो तिमीले ल्याउन पाउँदैनौ नेपाली कामदार ल्याउनु पाउँछौ अन्य मुलुकको कामदारलाई तिमी यहाँबाट ल्याउन पाउँदैन भने चाहिँ हामी रोक लगाउनु पर्छ उपाय छैन हामीसँग हामी यसमा सरकारको चाँडै ध्यान आकर्षण हुनु होइन कुनै एउटा मेन लाइन पत्रिकाले हेडलाइन दिएर लेखेपछि त पत्रिकालाई थाहा छ भने सरकारलाई थाहा नहोला सरकार त्यहीसम्म हामी चाहिँ नि अभिज्ञ त होइन होला नि त त्यसैले यो त मैले देखेँ बोर्डरबाट आएको छ सबैलाई थाहा छ हामी भन्छौँ आर्मी लगाऊ भन्दैछु काठमाडौँको नागढुङ्गा भन्दैछु तर यहाँ त झन् ठुलो खतरा त सोही चाहिँ यहाँ डाइरेक्ट प्लेनैबाट आएर मान्छे यहाँ बसिरहेको छ र फेरि आउन भारतीय अहिले म सुन्छु भारतीय राजदूत पनि स्वयं भएको छ अरे उनीहरू प्रिपेयर्ड छैनन् यति हजारौँको सङ्ख्यामा डेली गए चाहिँ नि नो अब्जेक्सन सर्टिफिकेट लिने गएछन् भनेपछि उनीहरू पनि एकदम समस्या परेको छ। तर भारतमा सिन्सियर देखेन नि डाक्टर साहब जस्तो 12 वर्षे कुम्भ मेला भयो हाम्रा पूर्व राजा ज्ञानेन्द्र पनि सहभागी भए त्यहाँ लाखौँ मान्छे त्यहाँ सहभागी भए त्यो मेला भारत सिन्सियर देखिएन भारतका मुख्यमन्त्रीले समेत कोरोना लागिसक्यो त्यसमा पनि सिन्सियर छैन त्यति मात्रै होइन उत्तर प्रदेशमा अहिले चुनाव हुँदैछ भारतको हिजो मोदीले सम्बोधन गरेको भाषण लाइभ हेर्दाखेरि लाखौँ मान्छेहरू त्यो सभामा सम्मिलित छन् जहाँ दिनमा 2 लाख मान्छेले कोरोनाले भेटेको छ 1500 जना मान्छे कोरोनाबाट मरिरहेको छ खै त भारत सिन्सियर त्यही त तपाईँ त यो त भनिरहनै पर्दैन त्यो हामीले भन्दैछौँ नि भारतको लापरवाहीले गरेर कहिले हामीले दुःख पायौँ हाम्रो पनि लापरवाही हाम्रो बिस्किट जात्रा हेर्नुहोस् न त हामी त किन कम्पेयर हामी अरूको किन हेर्ने हामी आफ्नै हेरौँ न जब कोरोना बढ्न थालिसकेपछि हामी बिस्किट जात्रा किन गरेको त्यहाँ परम्परा अनुसार कल्चर ट्रेडिसन धर्म संस्कृति बचाउँदा धेरै उपाय हुन्छ नि त त्यो त त्यहाँ धर्मगुरुहरू बसेर सरकार बसेर छलफल गरेर कसरी कुन मात्रामा कसरी गर्ने भन्नुपर्छ के त हाम्रो धर्म संस्कृति जोगाउने भनेर भने ठिक छ बिस्किट जात्रा कुरा गरौँ के भने धर्म संस्कृति जोगाउनुको लागि गरे भने के धर्म संस्कृति जोगाउनु भने चाहिँ ढुङ्गामुढा गर्ने हो त त्यहाँ त ढुङ्गामुढा भयो नि त रथहरूको यात्रामा त्यहाँ टोलमा त त्यहाँ ढुङ्गामुढा भए होइन र त्यो हाम्रो धर्म संस्कृति हो त त्यो हामीले त्यही जोगाउनु खोजा हो त त्यसैले गल्ती छ कि हाम्रो पनि गल्ती छ उनले कुम्भ मेला गरे उनले वेस्ट बेङ्गलमा चाहिँ अहिले इलेक्सन छ आसाममा इलेक्सन छ महाराष्ट्र चाहिँ हेर्नुहोस् त रेलमा खचाखच छ मोदीले लाखौँको सभामा सम्बोधन गरिरहेछन् उनीहरू भारतमा त होइन हेर्नु होला जुन मुलुकमा अहिले कन्ट्रोल भएको छ नि त्यो मुलुक अहिले 2टा मात्र उदाहरण दिन्छु चाइना बेलायत किन डिसिप्लिन उनीहरू सरकारले भन्यो उनले मान्ने बित्तिकै उनीहरूले चाहिँ नि भ्याक्सिन पनि पाए उनीहरूले माने पनि गर्दाखेरि 2टै मुलुक आज चाहिँ नि एकदम सबभन्दा आज बेस्ट पोजिसनमा
भारत र चाइना छ, उनीहरू लकडाउन बिस्तारै खोल्ने गइरहेछन्। कहाँ बढी भएको छ? युरोप बिल्कुल लापरवाही, अमेरिका त्यत्रो भ्याक्सिनेसन चलेको छ, तर हेर्नु त 10 दिनको किनभने लापरवाही। मतलब चाहिँ अहिले मिनियापोलिसमा त्यत्रो चाहिँ दङ्गा चलिरहेछ, कोही मास्क लगाएको देख्नु भएको छ? पिटापिट चुटाचुर भइरहेछ। यिनको पनि खोइ त, यो खालि भारत मात्रै होइन, जसले यहाँ लापरवाही गरेका छन्, मन परी गरेका छन्, तिनले चाहिँ नि बर्ता खेपेका छन्। हाम्रो पनि यहाँ कम भएको छैन। नेताहरूको लापरवाही हेर्नुहोस्, नेताहरूको त्यो भिड जो जम्मा गरे, ती यो 2 खेमाले जुन गरे कम्युनिस्ट पार्टीका, तिनको हेर्नुहोस् त, त्यहाँ तपाईँ बुझ्नु न। सो हामीले पनि प्रशस्त लापरवाही गरेका छौँ, उनले पनि गरे, तर उनको चाहिँ नि लापरवाही आज हामी पनि भोग्छौँ। तर फेरि हाम्रो लापरवाही उनको पनि जान्छ। हाम्रो ओपन बोर्डर छ नि त, जताबाट हेरे पनि हाम्रो मुलुकहरूले लापरवाही गरे, पटक्कै डिसिप्लिनमा बसेनन्, र साथमा के भन्छ भ्याक्सिन पनि अब हामी कहाँ पनि भारतमा नबन्ने भयो, हामी कहाँ आउने भएन, हामी पनि यहाँ फस्यौँ। भारतमा पनि उनले पनि अब भ्याक्सिन दिन सकेन, किन उनका पनि बन्नै सकेन। अब भारतको त कुरा गर्ने हो भने डाक्टर साहब, दिल्लीमा अस्पताल अभाव छ, बेड अभाव छ, केजरीवाल त्यहाँ हरेस खाने अवस्थामा पुगिसके। एक दिनमा 24,000 मान्छे त्यो दिल्लीमा कोरोनाबाट सङ्क्रमित छन्। रेमडेसिभिर भन्ने औषधि नै त्यहाँ अभाव छ अहिले। त्यो औषधिको लागि मान्छेहरू लालायित छन्। लास जलाउने ठाउँमा मान्छेहरू लाइन बस्नु परेको छ, लास जलाउन पाउने अवस्था छैन। भोलि त्यो अवस्था नेपालमा आइदियो भने के होला डाक्टर साहब? हिजो म रिपोर्टर्स क्लबमा चाहिँ नि एउटा मिटिङमा थिएँ, त्यहाँ टेकु हस्पिटलको डाक्टर बास्तोला आउनु भएको थियो। म सरकारी हो, टेकु हस्पिटलमै म काम गर्ने हो। हिजो उहाँले भने अनुसार हेर्दाखेरि त म पनि तर्सेँ। उहाँले भने नेपालमा तपाईँ दिल्लीको कुरा गर्नुहुन्छ, हाम्रो काठमाडौँको कुरा गर्नुहोस् न। उहाँले बनाउँछ टेकुमा बेड छैन, प्राइभेट हस्पिटल जहाँ चाहिँ कोभिडको लागि छुट्टा छ नि सबै भरिया छ, आइसियुको अस्पताल भरिए, नेपालगञ्जको अस्पताल भरिए। हामीले किन दिल्ली हेर्नु पऱ्यो? हामी आफ्नै हेरौँ न। यहाँ हाम्रो अवस्था यो त पाठ त सिक्नु पऱ्यो नि डाक्टर साहब। त्यो हिजो हाम्रो यहाँ हिजोको तथ्याङ्क उहाँले दिएको अनुसार भेन्टिलेटर छैन, अक्सिजन अभाव भइसक्यो भनेदेखि यस्तो हाम्रो यहाँ पनि भया अवस्था भइसक्यो। हामीले दिल्लीको हेर्नै पर्दैन, हामी आफ्नै यहाँ हेरौँ न। किनभने वी वर कट द रङ फुट। हामी त्यो दोष त्यहाँ हाम्रो चाहिँ मेनली हाम्रो दोष थिएन, भारतको लापरवाही भएको हो, र हामी कहाँ युरोपबाट पनि भित्रिएको हो उनको लापरवाहीले गर्दा। जहाँ मुलुकमा लापरवाही भएको छ त्यहाँ यस फैलिएको छ। जहाँ डिसिप्लिन भएर सरकारले भ्याक्सिन चलायो त्यहाँ चाहिँ उनीहरू राम्रो भएको छ। अब आजकै कुरा हेर्ने हो भने डाक्टर साहब, नेपालगञ्ज कोरोनाको हटस्पट बनेको छ, काठमाडौँ हटस्पट बनेको छ, दाङ हटस्पट बनेको छ। नेपालगञ्जमा 3 घण्टामा 3 जना मान्छे कोरोनाबाट मरे। अहिले पछिल्लो भर्खरको तथ्याङ्कले भने अब त्यो स्थिति भयावह भइसक्यो। अब मान्छे भर्ना हुने अस्पतालको बेड छैन, अक्सिजन छैन। डाक्टर साहबले नै भनिसक्नु। अब गर्नु पर्यो के त डाक्टर साहब? सरकारले के गर्नु पर्यो, सर्वसाधारणले के गर्नु पर्यो? सर्वसाधारण त बाबा, सर्वसाधारणको त्यहाँ ठुलो रोल छ। सरकारको भन्दा पनि अहिले हामी सर्वसाधारणले आफ्नो बचाउ आफै गर्ने पर्ने भयो। 1 वर्षदेखि हामीले सिकेर आयौँ, मास्क गर, दूरी राख, जलनीति गर, जडीबुटीहरू जो इम्युन सिस्टम बढाउने त्यो खाऊ, भिडभाड नगर, तिमीहरू जात्रा वात्रामा होस गर, पूजा मन्दिरमा घेराउ नगर। हामीले त्यो सबै भनेकै हुन् नि त। हामीले त 1 वर्ष हामी सबै भोग्दै आयौँ। हामीले काठमाडौँ त 60 कि 90 दिनको त लकडाउनले हामी भोगेकै हुन् त। त्यसैले सबैलाई ज्ञान छ अहिले के गर्ने के नगर्ने। तर यहाँ के भयो भनेदेखि हामीले पनि बिस्तारै अब सबै मत्थर बोएन, हामी अगाडि बढ्यौँ। त्यसो हामीले पब्लिकले चाहिँ गर्न भएन। सरकारले यतिसम्म गर्न सक्छ, व्रत गर्न पनि सक्छ। सरकारले आज भ्याक्सिन त ल्याउन खोज्दा पैसा पनि होला, कहाँबाट ल्याउने? भारतले दिन नसक्ने अवस्था भइसक्यो। हाम्रो सेकेन्ड लहरमा इन्जेक्सन लिएकाहरू जस्तै मेरो श्रीमती पनि छ लिएका, उनले त अब पाउने कि नपाउने अवस्था भइसक्यो। हामी फर्स्ट जुन लियौँ, हाम्रो चाहिँ नि मिति तोकेको छ। मलाई त पर्सि शुक्रबार मेरो पनि पालो आएको छ, हामीले त पाउलाम। तर मेरो श्रीमतीको लहरमा चाहिँ नपाउने अवस्था छ, किन भारत दिन सकेन। फेरि त्यही भ्याक्सिन ल्याउनु पर्ने छ जुन ल्यायो अघिल्लो पालि एस्ट्राजेनेका, हामीले त त्यही ल्याउनु पर्ने छ। अब चाइनाकोले हामीलाई काम लाग्दैन, अरूलाई काम लाग्छ। त हामीले जो पहिले यो लिइसक्यौँ त्यो लिन हामीलाई मिल्दैन। गर्दाखेरि अब सरकारले त यो बुझ्नु पऱ्यो कहाँ अन्य मुलुकमा एस्ट्राजेनेका भ्याक्सिन जो इन्डियाले हामीले दिन सकिरहेका छैन, किन उनकै पनि अब बन्न छोड्यो, किनभने अमेरिकाले उनलाई चाहिँ टाइट गरिदियो। अब नि डाक्टर साहब, अब यो कुरा तपाईँले सर्वसाधारणलाई जलनीतिका कुरा गर्नुभयो, हात धुने कुरा गर्नुभयो, मास्क लाउने कुरा गर्नुभयो। अहिले पनि तपाईँ बजारमा निस्किनुहोस्, अहिले पनि सपिङ मलहरूमा निस्किनुहोस्, मान्छेहरू निष्फिक्री मास्क नलाएर हिँडिरहेको अवस्था छ। नम्बर 1। नम्बर 2, सबैभन्दा बढी अहिले गत साल त्यो अवस्था थिएन,
बालबालिकाहरू सानो उमेरका बालबालिकाहरूमा कोरोना बढी देखिएको छ। स्कुल बन्द गर्ने कि नगर्ने भन्ने विषयमा स्कुल सञ्चालक र स्वास्थ्य मन्त्रालयको जुहारी चल्यो। शिक्षा मन्त्रालयले स्कुल खोल भनिदिन्छ, स्वास्थ्य मन्त्रालयले स्कुल बन्द गर भनिदिन्छ। स्कुल खोल्ने कि नखोल्ने भन्नेमा सरकारमै विवाद छ, स्वास्थ्य मन्त्री र शिक्षा मन्त्रीकै विवाद छ। स्वास्थ्य मन्त्रालयले स्कुल बन्द गर भन्यो, शिक्षा मन्त्रालयले खोल भन्यो। अभिभावकहरूले बन्द गर भन्छन्, सञ्चालकहरूले खोल्न खोज्छन् भने यो चाहिँ कसरी समाधान गरे हो। अब यसमा पहिला कुरा चाहिँ नि सरकारको स्पष्ट नीति आउनु पर्यो। हामीले हेर्नुहोस् खालि निर्देशन दिएर स्कुल बन्द गर, स्कुल खोल भन्दैमा हुँदैन। यहाँ के गर्ने भन्ने कुरा धेरै कुरा छ। म स्कुलकै कुरा तपाईँलाई बताउँछु अहिले मेरो विचारमा। पहिले कुरा स्कुलहरूमा जुन स्कुलमा सङ्क्रमण देखिया छ ती स्कुल त कम्प्लिट बन्द गर्नुपर्छ, त्यहाँ अनलाइनमै चलाउनु। जहाँ सङ्क्रमण देखिया छैन र जुन ठाउँमा धेरै सङ्क्रमण फैलिएको छैन ती स्कुलहरूमा पहिले स्कुलहरूले बसेर कुन सब्जेक्ट हामीलाई के भयो भने स्कुलमा मास्क लगाएर आफ्नो चाहिँ प्रोटेक्सन गरेर स्कुलमा जान दिनको अवस्था हामीले ल्याउनु पर्यो। त्यसको लागि दूरी मेन्टेन गर्नु पर्यो। अब जुन स्कुलमा 45 जना छन् भन्नु क्लासमा 45 जना छन्, त्यो ठिक्क डेस्कमा बगल बसेका छन्। अब त्यो त बदिएर भएन। अब त्यसलाई घटाउनु पर्ने अवस्था छ। कसरी गर्ने त? मेरो एउटा प्रिस्क्रिप्सन छ। पहिला कुरा स्कुलका अभिभावक स्कुलका सञ्चालकहरूले प्याप्सनहरूले पनि अर्गनाइजेसन भने के हो कुन सब्जेक्टको लागि डाइरेक्ट टिचर र स्टुडेन्टको कन्ट्याक्ट कुन सब्जेक्ट चाहिन्छ त्यो तय गर। मैले हेर्दाखेरि साइन्स सब्जेक्ट हो। साइन्स सब्जेक्टलाई एकदमै जरुरी छ। कम्प्युटर साइन्स एकदमै जरुरी छ मेरो विचारमा। जस्तो अब भन्नु सामाजिक क्षेत्र साइन्सहरू हिस्ट्री भयो, जियोग्राफी भयो, सोसियल साइन्स त्यसमा अनलाइनबाट गर्न सकिन्छ। हामी किताब पढेर पनि त गर्छौँ नि त। त्यति गर्ने बित्तिकै अब यो सब्जेक्ट मात्रै को लागि स्कुल आउनु पर्ने, अरू चाहिँ अनलाइनबाट घरमा गएर बस्दै गएर भन्ने बित्तिकै तपाईँको चाहिँ नि त्यो क्लासमा रोजिँदै यो 10-15वटा 8-10वटा चाहिँ पिरियड हुनुसट्टा अब के हुन्छ भने खालि जुन सब्जेक्टमा त्यो स्टुडेन्ट आउँछ नि तिनलाई गर्दाखेरि त त्यही भने साइन्सको केमिस्ट्री मैले त्यो केमिस्ट्री एक क्लासमा 45 जना बस्नु भन्दा त अब त्यहाँ बिकज अरू नआउने भयो नि त सामाजिक क्षेत्र त्यो दिन आउँदैन, तिनलाई चाहिँ नि तीन पिरियड गर्ने। सो 15 जना बस्छन्, दूरी पुरा मेन्टेन हुन्छ, मास्किङ गरे हुन्छ। सो हामीले अब विचार गरिकन दूरीको मुख्यतः दूरी मास्क सबै लाउँछन्, फेस सिल्ड सबै लाउँछन्। दूरी मेन्टेन गर्नको लागि चाहिँ नि कुन सब्जेक्टलाई स्कुल चाहिने हो कुनलाई चाहिँ नि बाहिर बस्यो। हामीले के याद छ भन्नु गर्नुपर्छ भनेदेखि बच्चाहरूलाई स्कुलको वातावरण पनि चाहिन्छ। त्यो पछि भविष्यमा उनलाई नत्र उसको माइन्ड फरक हुन्छ। अनलाइनबाट पढाउ गर्न सकिन्छ तर स्कुलको वातावरण पनि चाहिन्छ। हामीले के भन्नुपर्छ वातावरण पनि दिउँ, कोरोनाबाट पनि बचाउँ। यो दुईटैतिर विचार गरेर हामी अगाडि बढ्नुपर्छ। सोझे होमवर्क नगर्ने सरकारले या स्कुलहरूले सोझे होइन गर्नै पर्छ पैसा कमाउनलाई भन्ने, होइन गर्न हुन्न भने सरकारले चाहिँ यो दुईटै चल्दैन। तर सरकारभित्र पनि अन्यलता छ, शिक्षा मन्त्रालय र स्वास्थ्य मन्त्रालयको। अब मैले स्पष्ट नीति आउनु पर्यो भनेको कारण त्यो सुरुमा त्यही भने तपाईँलाई मतलब के भने स्वास्थ्य मन्त्रालय कसको अन्डरमा छ? ओलीजीको अन्डरमा। प्राइम मिनिस्टर उही हो। शिक्षा मन्त्रालय कसको अन्डरमा छ? ओलीजीको अन्डरमा छ, होइन त? अब एज अ प्राइम मिनिस्टर उहाँले त कोअर्डिनेट उहाँले गर्ने हो नि त, संयोजक उहाँ हो नि त, संयोजक होइन र। उहाँले भन्नुभयो क्या हो तिमीहरूको यो एउटा तिमी यो भन्छौ तिमी यो भन्छौ, हाम्रो के हामी अलग अलग विचारको हुनु र तिमीहरू तत्काल बस, तिमीहरू मन्त्री बस, मन्त्रालय बस, विज्ञहरूलाई बोलाऊ र मलाई स्पष्ट नीति 2 दिनभित्र बनाइदेऊ र त्यो कुरा हामी क्याबिनेटमा ल्याएर डिस्कस गरेर अगाडि बढौँ भनेर त्यो भन्न सक्नुपर्छ उहाँले। ओलीजीले त्यो त प्राइम मिनिस्टर हो, त्यो दायित्व हो, उहाँले त्यो गर्नैपर्छ। त्यसरी दुईवटा मन्त्रालय उल्टो कुरा गर्छन् भने त यो पटक्क भएन नि। त्यसरी हेर्नुहोस् कुनै पनि कुरा खालि माने होमवर्क केही नगरिकन फ्याट त्यहाँ भन्ने चाहिँ हुँदैन के। जस्तो लकडाउन गर, ए बाबा लकडाउन गर्ने हो त त्यसको नतिजा के हुन्छ? लकडाउन नगर त्यसको नतिजा के हुन्छ? हामीले सबै कुरा चाहिँ नि साइन्टिफिक तौरमा तथ्याङ्कको आधारमा त्यहाँको सङ्क्रमणको अवस्था हेरिकन हामीले गर्नुपर्छ। अब नि डाक्टर साहब गत साल पनि प्रधानमन्त्रीको निकै आलोचना भयो, विज्ञहरूसँग छलफल गर्नु भएन, सरकारवालाहरूसँग प्रधानमन्त्रीले छलफल गर्नु भएन, आफै डाक्टर हुनुभयो, बेसारको धुलोदेखि लिएर अहिले अम्बाको पातसम्म प्रधानमन्त्री बोल्नुभयो। अहिले दोस्रो लहरको यो अप्ठ्यारो अवस्था, दोस्रो लहर चल्न थालेको अवस्थामा पनि प्रधानमन्त्री सिरियस भएको त देखिएन। खै तपाईँहरू जस्ता विज्ञहरू, यो वैज्ञानिकहरू, यो क्षेत्रमा काम गरेका स्पेसलिस्टहरूसँग त खै त अहिले पनि कुरा त छैन त डाक्टर साहब। हो, अहिले मैले के देख्छु भनेदेखि मैले पनि 1 वर्षमा जति हामी शिथिल अवस्थामा गयौँ नि
सबै ठिक भयो, बिस्तारै कम भयो। अब हाम्रो यहाँ पनि खास केही थिएन नि त। त्यो हामीले वी अगेन कट अन द रङ फुट भयो कि। सो अचानक भएको छ। तर अब अचानक तपाईँलाई र मलाई आज पब्लिक त होला, तर सरकारले अचानक भनेर मिल्दैन। सरकारले चाहिँ त जस्तोमा पनि इमर्जेन्सी सिचुएसन ट्याकल गर्नुपर्छ। जस्तो भैँचालोको लागि हामी भन्छौँ नि, भैँचालो जस्तो कुरा आउँदाखेरि चाहिँ के गर्यो भने त सरकार प्रिपेयर्ड छ नि त, होइन र? भैँचालोको लागि त सरकार प्रिपेयर्ड छ। त्यसरी कोरोनाको लागि पनि या कुनै पनि महामारीको लागि सरकार प्रिपेयर्ड हुनुपर्छ। पब्लिकली नहोला त सरकार त हुनुपर्छ नि। त्यसले अब ओलीजीले पहिला भन्नु पहिले विज्ञ बोलाउनु भएन, बोलाएको थियो अन्तिम चरणमा होइन, बोलाउनु भएको थियो। कसलाई बोलाउनु थियो? आफ्नै पार्टीका सबै ल्याउनु भएको थियो। त्यहाँ साँच्चैकै साइन्टिस्ट, साँच्चैकै त्यहाँ विज्ञ भने त 2 या 3 जना मात्र, 40 जना मध्येमा 2 या 3 जना मात्रै थिए। म अहिले त्यो नाम गर्दिनँ, त्यसमा आफ्नै परिवार पर्छन्। तर 2 या 3 जना मात्रै जेन्युन साइन्टिस्ट त्यहाँ, बाँकी त सबै आफ्नो पार्टीका डक्टर, आफ्नो पार्टीका यो चिन्जान यो त्यस्तो गरेका थिए। त्यस्तो नहोस्। अब प्रधानमन्त्री बोलाउनु होइन, प्रधानमन्त्रीले तत्काल निर्देशन दिएर चाहिँ नि अब ठुलो कमिटी, एउटा हाई पावर, अब त कोरोनाको लागि हाई पावर कमिटी चाहियो। कोरोनाको लागि त हाई पावर कमिटी नै चाहिन्छ। तर लेसन त सिक्नुपर्ने हो नि प्रधानमन्त्रीले। गत सालको त्यो अवस्थाबाट फेरि हामी गुज्रिँदै यो अवस्थामा आइसकेपछि फेरि सुरुवात हुँदा बित्तिकै त इनिसियल रूपमै आफ्नो थैलोको मुख बन्द गरेपछि अरूले चोर लाउनु पर्दैन भन्ने उखान जस्तै आफै सिन्सियर भएर अगाडि बढेपछि त्यसको समाधान गर्न सकिन्थ्यो कि भन्ने मेरो राय है। डाक्टर तपाईँ ठिक भन्नुभयो, एकदम ठिक हो। अहिले प्रधानमन्त्रीले अहिले देखाएको गम्भीरताभन्दा बढ्ता देखाउनु पर्ने अवस्था छ। तर उहाँले सबैतिर आफै धान्न सक्नुहुन्न। उहाँले त उहाँको काम के भने कोअर्डिनेसन गरिदिने, ठिक्क मान्छे ठिक ठाउँमा ल्याएर भन तिमीले यो काम गर भनेर भन्ने हो। अब त्यहाँ हाई पावर उहाँहरू बनाउनु त हाई पावर कमिटी भनेर कोरोनाको लागि पोहोर पनि बनाउनु भयो नि, 1 वर्ष अगाडि बनाउनु के थियो? मन्त्रालय बनाउनु भयो, मन्त्री बनाउनु भयो, सचिवहरू राख्नुभयो। त्यसले त हुँदैन। यत्रो साइन्टिफिक इस्युमा त खालि तिनै राखेर काम राख्दैन भयो। त्यहाँ त विज्ञहरूको चाहिँ नि एक प्रकारले भन्यो भने टेम्पोरेरी माने 3 महिना 4 महिना 6 महिनासम्म स्थायी गर्ने गरे उनलाई फेसिलिटी दिइकन, तिनलाई फेसिलिटी दिइकन, चाहिने सुविधा दिइकन, पैसा दिइकन उनलाई राख्नुपर्ने हुन्छ। अब त्यसो नगरी हुँदैन। अब नि डाक्टर साहब, यो कोरोनाको यसपालि गत सालको भन्दा तुलनात्मक रूपमा हेर्दा दोस्रो लहरमा चाहिँ अलिकति कम उमेरका मान्छेलाई कोरोनाले छुने, सङ्क्रमण गर्ने, अहिले पनि हिजोको तथ्याङ्क हेर्नुहुन्छ भने 24 घन्टामा 30 देखि 39 वर्षका सबैभन्दा धेरै भेटिया छन्। अनि बच्चाहरूमा त्यस्तै छ। के हो यो पोहोर सालको भन्दा फरक भेरिएन्ट भएर यस्तो भएको? हुनसक्छ यो भेरिएन्ट चेन्ज भएको हो। त्यसले अहिले बच्चाहरूमा पनि देखिसक्यो। त्यसैले अब त कस्तो सिचुएसन आयो भने पहिले भ्याक्सिन हामी भन्थ्यौँ खालि 65 वर्ष माथिकालाई, फ्रन्टलाइन वर्करलाई। अब त एक व्यक्तिलाई, बच्चालाई पनि, अब 5, 7, 8 वर्षको बच्चाले पनि दिनुपर्ने अवस्था आइसकेको छ। त्यसैले अवस्था एकदमै गम्भीर छ। हामीले अहिले चाहिने भयङ्कर त भ्याक्सिन नै हो। अब भ्याक्सिनको हामीलाई अभाव हो, समस्या त्यो पऱ्यो। अलिकति यो युके भेरिएन्टको कुरा गर्दाखेरि गत सालको जुन कोरोनाको लक्षण अथवा कोरोना थियो, जुन भाइरस थियो, त्योभन्दा युके भेरिएन्ट चाहिँ अलिकति तीव्र गतिमा बढ्ने, अलिक छिटो सर्ने, अलिक आक्रामक रूपले हुने भन्ने सुनिन्छ। के हो डाक्टर? हामीले पनि त्यही नै सुनेका छौँ। हामीले एक्सपिरियन्स गरेको होइन, हामीले पनि त्यही सुनेका हौँ। साउथ अफ्रिकामा आउँदाखेरि यो साउथ अफ्रिकामा निकै चाहिँ यो फैलियो। त्यहीँबाट हामी थाहा पाएको थियौँ यो अलिक कडा खालको छ। त्यहाँबाट युकेमा देखियो। युकेमा देखे तापनि कन्ट्रोल भयो, किन उनले भ्याक्सिन गरे, भ्याक्सिन एकदमसँग गरिदिए त्यो, र उनीहरूले लकडाउनमा उनीहरूले अनुशासित हिसाबले चले। अब हामीले पनि त्यसै गर्नुपर्छ। त हामी त भ्याक्सिन छैन, के गर्ने? अब हाम्रो सरकारले अहिले जसरी हुन्छ बाबा, अहिले हामीलाई सबभन्दा जरुरी कुरा छ रोग लाग्यो बिरामीमा औषधि गर्ने भिन्नै कुरा हो, हस्पिटल ठिक गरेर अक्सिजन देऊ, भेन्टिलेटर। तर त्यो नआउनुको लागि हामीले भ्याक्सिन नै चाहिन्छ। कहाँबाट ल्याउने हो? जुन भ्याक्सिन हामी लगाइसक्यौँ त्यो कहाँबाट ल्याउने त्यो पत्ता गरौँ। नत्र पनि अब अर्को खेप चाहिँ चाइनाबाट ल्याउँ, रसियाबाट ल्याउँ। भारतले अहिले आफूले बनाउन नसकेर स्पुटनिक भ्याक्सिन चाहिँ नि रसियाबाट ल्याइसक्यो र उसले मान्यता दिइकन सुरु गरिसक्यो। हामीले पनि त्यस्तै गर्नुपर्छ, उपाय छैन हामीलाई। त्यसैले केही त गर्नु पर्यो। भ्याक्सिन अहिलेको लागि हेर्नुहोस्, अब यसलाई यो कन्ट्रोलबाट अलिकति बाहिर गइसकेको छ। यसलाई हामीले अब चाहिँ नि साँच्चैकै कन्ट्रोल गर्ने हो भनेदेखि हामी दुरी पनि गरौँला, मास्क पनि लाउँला, तर अल्टिमेट चाहिँ अहिलेको लागि त भ्याक्सिन नै हो। तर त्यसले कतिसम्म त्यसले प्रोटेक्सन दिन्छ त्यो हामीलाई थाहा छैन। 1 वर्ष हो कि 6 महिना हो हामीलाई थाहा छैन। तर
तत्कालको लागि डेफिनेटली भ्याक्सिन चाहिँ नि एनी हाउ जहाँबाट होस् ल्याएर हामीले सुरु गर्नुपर्छ। अहिले हामीले त फर्स्ट खेप पायौँ एस्ट्राजेनेका, सेकेन्ड खेप पाउने हो कि नपाउने थाहा छैन, तर अरू जसले पाएको छैनन् उनलाई त रसियाबाट होस् कि चाइनाबाट होस् कि म्याक्सिमम किनेर लिएर आऊ बाबा, जनता बचाउन पऱ्यो नि। अब त हामीलाई चाहिँ नि भनौँ अरू अन्त कटौती गएर भए पनि हामीले यहाँ जनता बचाउनु पऱ्यो। अब त बच्चाले दिनुपर्ने भइसक्यो। हामीले त अब त करोडौँको सङ्ख्यामा चाहिन्छ, पहिले लाखौँको सङ्ख्यामा चाहिएको थियो, अब त करोड हाम्रो 3 साढे 3 करोडको जनता छ, सबैलाई दिनुपर्ने अवस्था आइसक्यो। अब हामीलाई फेरि त्यो डबल डोज चाहियो। सो एकदम हामीलाई पैसा अन्तबाट कटौती गर र यसमा अहिले हाल मान्छेको ज्यान बचाउँ। अब चाहिँ नि किन अब हस्पिटल गएर ठाउँ छैन, अक्सिजन छैन, हिजोको चाहिँ नि तथ्याङ्क रिपोर्टिङ अनुसार छैन, अभाव भइसक्यो हरेक हस्पिटलमा, ठाउँ छैन जाने। अब नेपालगञ्जको त्यो हटस्पटको कुरै नगर्यो, काठमाडौँमा पनि हटस्पट भइसक्यो भयङ्कर। र त्यो तर अब हामीले कन्ट्रोल पनि गर्न सकेनौँ र वात्त आइदियो, हामीले थाहा पनि पाएन। अब न इन्डियाका माइग्रेन्टहरू, इन्डियाका लेबरहरू यसरी काठमाडौँ आएर यहाँबाट उडेर जान्छ, त्यो हामीले आइडिया पनि थिएन, मैले पनि सोचे पनि थिएन यो कुरा, त्यो भएर छ त। आज पो हाम्रो पेपरमा कुन चाहिँ निकाल्यो भने थाहा भयो त। त्यसो तर सरकारले थाहा हुनुपर्छ, किनभने एयरपोर्टमा जब त्यो इन्डियन लस्कर देखिन्छ नि, इन्डियन पासपोर्ट, अन्त थाहा नभए पनि हाम्रो पासपोर्ट आखिर यिनीहरू जानु त पासपोर्ट कन्ट्रोबाट इन्डियन पासपोर्ट लिएर त्यो हुलका हुल माइग्रेन्ट गएको लेबरर देखेपछि त्यसले त इन्फर्मेसन गर्नुपर्ने हो नि त। सो त इमिग्रेसनको काम हो नि त, त्यहाँबाट सरकारले थाहा पाउनु पर्थ्यो, गृह मन्त्रालयले थाहा पाउनु पर्थ्यो, त्यहाँबाट चाहिँ सरकार थाहा पाउनु पर्थ्यो। तब खै त त्यो किन थाहा भएन, मलाई थाहा भएन, तपाईँलाई थाहा भएन, उनीलाई थाहा हुनुपर्छ नि। जब विचार गर्नुहोस्, जुन भारतीयहरू टुरिस्टको नाममा या परिवार भेट्न भनेर आउँथे, दिनको 50, 60, 100 जना आउँथे, अब यहाँ हजारौँको सङ्ख्यामा रोजिँदै पासपोर्ट लेबर फोर्सबाट जाँदाखेरि त त्यो तथ्याङ्क नहोला हामीसँग। अब यो विषयमा सरकारको तत्काल ध्यान आकर्षण होस्, डाक्टर साहबको सुझाव सरकारले मनन गरोस् तत्काल यो कुरा। अब यो विषयमा म अन्तिममा एउटा प्रश्न के सोध्छु भने नि डाक्टर साहब, जस्तो गत साल पनि हामीले धेरै एपिसोड कुरा गऱ्यौँ कोरोनाको बारेमा, अझ कुराकानी गर्दै जाँदा यो लेभलमा पुगेर फेरि ओह्रालो झर्छ है भन्ने कुरा पनि हामीले कतिपय विज्ञहरूसँग कुरा गर्दा भन्नुहुन्थ्यो। अब यहाँ भर्खर सुरु भएको छ, कतिपयले जेठमा अझै माथि पुग्छ र त्यसपछि ओह्रालो लाग्छ भनेर अनुमान लाउनु भएको छ। डाक्टर साहबले के भन्दै ओह्रालो लाग्छ भन्नु सक्दिनँ। अहिलेको बेग स्पिड हेर्दाखेरि र हाम्रो मात्रै होइन कि छिमेकीको हेर्दाखेरि त हामीले के देख्छौँ भनेदेखि यो त अहिले उकालो नै लाग्दै गइरहेछ, कहाँ कहिलेसम्म हुनेमा थाहा छैन। तर अहिले चाहिँ नि ओह्रालोको त कुरै नगर्नु, अब हामी उकालोमै छौँ। अहिले सबभन्दा खतरनाक दिनहरू त आउँदैछन्, किनभने भक्कापो जब मान्छे मर्न थाल्छ नि, तपाईँले भन्नुभयो नि दिल्लीमा चाहिँ लासको जलाउने ठाउँमा चाहिँ ल्याइन्छ, यहाँ हामी कहाँ त्यो अवस्था आउनेवाला छ। त्यसै एकदम खतरनाक अवस्थामा। अर्को कुरा बताउँ, भुटान हेर्नुहोस् कसरी कन्ट्रोल गर्थ्यो। भुटानको जनसङ्ख्या सानो थोरै थियो, उसले सुरुमै भारतसँग चाहिँ भ्याक्सिन लिदियो, हामीले त्यो देरी गऱ्यौँ। उसले सुरुमै भ्याक्सिन लिदियो, भ्याक्सिन सबैलाई खोपिदियो। आज भुटानमा एउटा मान्छे मरेको छैन, नट वान, कोरोनाको यो यत्रो महामारीमा नट वान। उनीहरूको चाहिँ सङ्क्रमण रेट हेऱ्यो भने त पोइन्ट कति% मात्रै छ। आज भुटान फ्री छ कोरोनाबाट। हेर्नुहोस् त, भुटानले गर्न सक्ने कुरा नेपालले गर्न सक्दैन, कस्तो दुर्भाग्य है। अब नि डाक्टर साहब यो यतातिर कोरोनाको यस्तो छ, कोरोनाले जनता आक्रान्त छन्, यो आक्रोश जनताले सरकारलाई पोख्नुपर्ने। सरकार सत्ता समीकरणमा व्यस्त छ, पार्टीको झगडामा व्यस्त छ, अझ केही समय अगाडिसम्म कसले बढी मान्छे उतार्ने भन्नेमा दलहरू व्यस्त थिए। यतातिर कोरोना थियो, डाक्टर साहब निरन्तर कराइरहनु भएको थियो। अब कर्णालीको कुरा हेर्नुहुन्छ भने कर्णालीमा नेकपा एमालेका 4 जना सांसदले फ्लोर क्रस गरे। अल्पमतमा परेका माओवादी केन्द्रका मुख्यमन्त्रीमा रहे, बहुमतमा भएको एमाले प्रतिपक्षमा बस्नुपर्ने अवस्था भयो। यो के भएको डाक्टर साहब? किनबेच, सोझै किनबेच। यो उनीहरू जतिसुकै चाहिँ नि हामीले चाहिँ नि पार्टी बचाउनुको लागि गरेको, नेतृत्वलाई हामीले चाहिँ नि जवाब दिनको लागि गरेको भन्ने तापनि किनबेच हो। सोझै कुरा, संसारमा चलिआएको नियम हो यो। यता किनबेचै भयो एब्सोल्युट होइन। अब कसै भन्दैन कि मैले यति पैसा लिएर गएँ त भन्दैन, कसले भन्छ भन्छ, तर किनबेच अवश्य किनबेच हो नि। तर नि डाक्टर साहब किनबेच भयो होला, फ्लोर क्रस गरे, यो केपी ओलीलाई सबक सिकाउनलाई पार्टीमा एमाले भएर हामी बस्न नसक्ने अवस्था आइसकेपछि योबाट केपी ओलीले पाठ सिकुन् र पार्टी एकताबद्ध गरून् भन्ने हाम्रो लेसन दिनलाई गरे हो भन्छ नि। त्यो चाहिँ देखाउने, त्यो बोल्ने देखाउने दाँत हो त्यो। चपाउने दाँत यहाँ राम्रो छ, चपाउने अर्कै हुन्छ।
त्यो चपाउने दाँत त घरको चाहिँ नि आफ्नो चाहिँ ढुकुरीमा राखेको हुन्छ। त्यो के हुनसक्छ यहाँ चपाउने दाँत चाहिँ? पनि यो पनि पदको लोभ, पैसाको लोभ, तपाईँ यो डेफिनेटली लोभ हो। तपाईँ थाहा छैन इन्डियामा पनि हेर्नुहोस् न कति फ्लोर क्रसिङ हुन्छ पदको र पैसाको लागि त हो नि। यो हेर्नुहोस् अमेरिकामा पनि त तपाईँ थाहा छ कतिपय चाहिँ स्पष्ट रिपब्लिकन र डेमोक्रेटिक हुन्छ नि, र उनीहरू भन्छन् यो इस्युमा चाहिँ नि उताबाट कतिजना हामीतिर आउँछन्, जहिले पनि त्यही हुन्छ नि। अनि त्यसले फ्लोर क्रसिङ भने हुन्छ कि त्यहाँ चाहिँ नि प्राय गरेर कुनै फिलोसफी अनुसार सिद्धान्तमा कुनै आफ्नो स्टेटलाई धक्का पर्ने हिसाबले हो भने उनीहरू त्यसो गर्छन्। हामी कहाँ त यहाँ त्यो चाहिँ नि होइन, हामी कहाँ यहाँ चाहिँ त त्यस्तो केही होइन, प्योर एन्ड सिम्पल यो चाहिँ नि यो लेनदेनको कुरा हो। तर संसदीय व्यवस्थामा फ्लोर क्रस भनेको बिरलै हुने घटना हो नेपालमा भएको चाहिँ। यो फ्लोर क्रस चाहिँ अक्षम्य अपराध हो भनेर केपी ओली समूहले भनिसक्यो, उनीहरूले पार्टीबाट निकालिसक्यो, तर आज उनीहरू मन्त्री बन्दैछन्, 3 जना शपथ खाँदैछन्। यसलाई के भन्ने डाक्टर साहब? हेर्नु त संसदबाट पनि हटाइसक्यो, अब माओवादीका महेन्द्रबहादुर शाहीलाई यिनीहरूले मन्त्री नहुने भइसक्यो, मन्त्री बनाउँदैछन्। अनि संसदीय व्यवस्थामा त यो त अक्षम्य अपराध हो अरे नि त डाक्टर साहब। अनि गर्न मिल्छ? यसो पनि त हो नि, अहिले माओवादीबाट एमालेमा मिल्न गएका मान्छेहरूलाई पनि त संसदबाट हटिसकेपछि पनि त ओलीले पनि मन्त्री बनाएको भनेपछि अब हेर्नुहोस् त तभन्दा म के कम भन्ने पो अवस्था देखियो त डाक्टर साहब। त्यसैले यो अहिले हाम्रो पार्लियामेन्ट्री सिस्टम अफ डेमोक्रेसीमा यही हुन्छ भनेर त हामीले बार यो सिस्टम चल्दैन भनेर मैले कतिचोटि तपाईँलाई भनेको छु। चल्दैन बाबा, भने शाह डिनेसी चलेन, राजतन्त्र चलेन मैले बाने, उनले पनि खासै मुलुकलाई केही गरेनन्। तर यो पार्लियामेन्ट्री सिस्टममा त हामीलाई डुबाउँदैछ। 70 वर्षको प्रयासमा अब फेल खाइसक्यो बाबा, कम्पार्टमेन्टल जाँच दिएर पनि फेल भइसक्यो। अब यसलाई हामी कति दिन धानेर बस्ने? त्यही सिस्टम जुन काठमाडौँ केन्द्रमा विफल भयो, मुलुकलाई नै विफल गराएको थियो, त्यो हामीले फेरि प्रदेशमा त्यही सिस्टम बसाल्दियौँ। अब त्यो सिस्टम बसाल्यौँ डाक्टर साहब, संहिताले केन्द्रमा जे थियो त्यो अब सातै प्रदेशमा फैलियो। अब केन्द्रमा आज गृहमन्त्री रामबहादुर थापा बादललाई प्रचण्डले यसै गरी राष्ट्रिय सभाको सांसदबाट निकालेका थिए, उनको सांसद गयो भनेर राष्ट्रिय सभामा सूचना आयो, आजै फेरि केपी ओलीले उनले गृहमन्त्री बनाएर शपथ खुवाए सांसद नभए पनि। हेर्नुहोस् त यो फोहोरी खेल होइन, यही त भइरहेको छ नि। अब यो चाहिँ नि यो व्यवस्थामा हुने नै यही हो। हामीले भारतको हामीले ठाउँमा यही त देखाएको छ भने बाबा, तपाईँ देख्नु भएको छैन महाराष्ट्रमा जब शिवसेनाको उसो नि यिनीहरू थाहा छैन तपाईँलाई? थाहा छ। उनीहरूले पुरा चाहिँ एमएलएहरूलाई लगेर होटलमा राखेर थन्काएर लक एन्ड किरीमा राखेर तपाईँ थाहा छैन? थाहा छ कि छैन? थाहा छ। यो त यो चले कि हो बाबा, यो पार्लियामेन्ट्री सिस्टम त्यो छ हो। इन्डियामा उनसँग त्यो आर्थिक शक्ति छ, प्रशासनको शक्ति छ, उनले धान्न सक्छन्। हाम्रो यहाँ धान्न नसक्ने अवस्था, मुलुकले यस्तो खालको सिस्टम हामी धान्न सक्दैनौँ किनभने हामीको अर्थतन्त्र पुवर छ, ब्युरोक्रेसी पुवर छ, हामीको सबै सिस्टम पुवर छ, हामी धान्न सक्दैनौँ। भारतमा बेलायतीले उनको पुरा सिस्टम ग्राउन्डवर्क बलियो बनाएर छोडे, तब आफ्नो सिस्टम यहाँ उनीहरूले अपनाए। ओके, हामी कहाँ त्यो सबै केही पनि नभइकन हामीले सोझे त्यही भारत र चाहिँ बेलायतको सिस्टम हामीले अपनायौँ हो। यही कुराको 2052 सालमा प्रचण्डहरूले विरोध गरे हो त नि? हो नि राख्छ हो। यो संसदीय अभ्यास भनेको, संसदीय खेल भनेको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने ठाउँ हो भनेर 10 वर्ष जनयुद्ध गरे, 17,000 मान्छे मरे, कति भौतिक संरचनाहरूको क्षति भयो। आज त्यही खेलमा प्रचण्ड अग्रपङ्क्तिमा आउँदाखेरि उनीमाथि प्रश्न उठ्दैन हो। त्यसैले म अस्ति पनि तपाईँलाई पनि हो कि मैले कसलाई भनेको थिएँ, म छक्क पर्छु माओवादी उग्र कम्युनिस्टहरूले यत्रो माया मोह चाहिँ नि पार्लियामेन्टको सिस्टममा जुन उनीहरूले देखाए, पार्लियामेन्ट बिगाउनुपर्छ, ओलीले चाहिँ पार्लियामेन्टलाई खत्तम गर्यो, लोकतन्त्र खत्तम, उनीहरू खुसी हुनुपर्ने बाबा। यो सिस्टम तिमीले जुन भनेका थियो फेल खान्छ भनेर, फेल त खान, यो तिमी त्यसमा लाग न। आखिर प्रचण्डले 52 पछि जब आएन यिनीहरू यहाँ बसेपछि प्रचण्ड एकचोटि चाहिँ राष्ट्रपति हुने भनेर भनेको केही र हामीले भन्यौँ त्यसमा हामी त जुलुसमै गएको छौँ कि चाहिँ राष्ट्रपतीय प्रणाली अपनाऊ कि देशव्यापी चुनेको प्रधानमन्त्रीको प्रणाली अपनाऊ भनेर हामी गएकै हौँ। प्रचण्डहरूले मानेका थिए, एमाले पनि के गर्छ मानेको हामी त प्रधानमन्त्री प्रणालीमा जान्छौँ भने ठिक छ, त्यो पनि। तर कङ्ग्रेसहरूले मानेन, कङ्ग्रेसमा हिम्मत छैन राष्ट्रपति प्रणालीमा जाने, गर्दाखेरि
यो सिस्टम बाबा हामीलाई चल्दैन त अनि हामी त्यही सिस्टम हामीले काठमाडौँमा मानेर देशव्यापी नचलेको सेन्ट्रल सिस्टम हामीले प्रदेशमा त्यही लाद्यौँ। आज प्रचण्डलाई सबैभन्दा प्यारो यो सिस्टम किन भएको छ? किनभनेदेखि उनले त्यहाँ आफ्नो जति उनलाई फाइदा भयो यसबाट, उनलाई जति फाइदा भयो, कुनै पद प्रधानमन्त्री दुईचोटि भए यो पदबाट फाइदा भयो कि भएन? उनलाई दुईचोटि प्रधानमन्त्री भए। उग्र माओवादी नेता, उग्र चाहिँ त्यत्रो उग्रलाई वारफेयर गरेर आएको, जितेर आएको, झन्डै जितेर आएको व्यक्तिले दुईचोटि प्रधानमन्त्री कप्प खान पाइन्छ भनेदेखि त्यो सिस्टम उनलाई प्यारो हुँदैन। अनि कसरी उनले त्यसलाई फ्याँक्न खोज्यो? सजिलो चाहिँ पाइयो नि, उनले कोही प्रेसिडेन्टको सिस्टममा लड्न परेन, उनले अरू केही गर्न परेन, चट्ट सिस्टम रेडी थियो, चट्ट भित्र पसे, पुट्ट पसे, खाए, प्रधानमन्त्री दुईचोटि बने। त्यति सजिलोसँग पाउने कुरा नलिएर उनी कहाँ बजाय पुरा सिस्टम चेन्ज गरेर अर्को सिस्टममा जाने। अब यो प्रचण्डसँग अर्को कहाँनिर जोडियो भने नि डाक्टर साहब, जस्तो कर्णालीको फ्लोर क्रसको कुरा भयो, त्यो केन्द्रकै नेतृत्वको निर्देशनमा गऱ्यौँ भनेर त्यहाँका सांसदले भने माधव झलनाथ खनालको निर्देशनमै भएको रहेछ भन्ने कुरा प्रष्ट भयो। एउटा चाहिँ ओलीको पनि ग्रुप थियो, एकजनामा ओलीको, तीनजना यो माथिबाटै निर्देशन थियो भन्ने कुरा थियो। उनीहरूको सांसद पद चट भइहाल्यो। अब प्रचण्डले हिजो एउटा भाषण गरे, जसरी कर्णालीमा गरियो त्यसै गरी अब यो रोग लुम्बिनीमा पनि हुन्छ, गण्डकीमा पनि हुन्छ, अरू ठाउँमा सङ्घमा पनि, केन्द्र सरकारमा पनि यही अवस्था आयो भने अन्ततको त राष्ट्रपतिसम्मै यो अवस्था पुग्यो र उनीहरूले सबै कुरा हटाउँदै गयो भने के हुन्छ डाक्टर साहब? त्यो पहिला हटाउन यिनको चाहिँ त्यो सामर्थ्य छैन। होइन, जस्तो हटायो भनेदेखि चाहिँ नि यिनले मुलुकमा चाहिँ ठुलो धोका त्यहाँ हुन्छ। उसले मुलुकको विचार प्रचण्डले त भनिसके हिजो। त्यस मतलब प्रचण्डजीलाई चाहिँ नि अहिले आएर चाहिँ उनलाई मुलुकको वास्ते रहन्छ, जतिसुकै जनताको लागि, लोकतन्त्रको रक्षाको लागि, हामी संविधानको रक्षाको लागि जुन चिच्याएर बसिरहेको छ यिनीहरू, जहिले पनि नाम त जनताकै आउँछ, जहिले पनि नाम त राष्ट्रकै आउँछ। संविधान र लोकतन्त्र यिनको मुखमा त्यो झुन्डेकै छ, तर त्यो झुन्डेरमा त हुँदो रहेछ, गरेर देखाउन सक्नु पर्दछ। यिनले चाहिँ त्यो केही पनि देखाएन। आजको दिनमा भनौँ, आजको दिनमा प्रचण्डले माझ नेपाली कुनै पनि भाषणमा कोरोनाको लागि हाम्रो क्याडरहरू रेडी हुन्, हाम्रो क्याडरहरू गाउँ गाउँमा जाउँ, नाका नाकामा जाउँ, हामी क्याडरहरू परिचालन गर्छौँ, अब चाहिँ हामीले मास्क वितरण गर्छौँ, हामी कोरोनाको लागि हामी लड्छौँ अब भन्न कहीँ भने। त्यत्रो लडाइँ लडिरहेका प्रचण्डले एक शब्द कहिले बोलेका छन्, अब हामी कोरोनाको विरुद्ध लड्छौँ। ओलीको विरुद्ध होइन, मतलब छैन, मुलुक बचाउनु पऱ्यो, अहिले त जनता बचाउनु पऱ्यो। आज यत्रो महामारी भयो र म त भन्छु क्लाइम्बिङ छ यो अवस्थामा माधव नेपालले बोले। तपाईँले अघि भन्नु ओली त्यति सिरियस देखेर, आई एग्री, सिरियस देखेका छैनन्, तर चाहिँ नि यतापट्टि चाहिँ हेर्नु त आगे पोलिटिक्स सबैको हात जिम्मा छ नि, यिनीहरू पनि प्रधानमन्त्री बन्नु छ नि त। खोइ त कसैले एक शब्द बोलेको छ मलाई भन्नुहोस् अहिले? हामी कोरोनाको लागि चाहिँ हामी पुरा शक्ति, हाम्रो पार्टीको पुरा शक्ति, अब यो झाइझगडामा लाग्दैनौँ, हामी पुरा शक्ति कोरोनाको विरुद्धमा लाग्छौँ, हामी जनतालाई देखाउँछौँ कि चाहिँ नि हामी तिम्रो लागि लडेका छौँ, हामी ओली मतलब छैन, यो पार्टीको झाइझगडा मतलब छैन, हामीले कुनै पदको मतलब छैन, हामी कोरोना विरुद्ध लड्छौँ भनेर त्यो देखाउन सक्ने कसो देख्नुभयो, कसैको हिम्मत देख्नुभयो, कसै त्यो आँटा त्यो त्यति बोल्या पनि केही सुन्नुभयो? अनि यसले चाहिँ देशको लागि, जनताको लागि, लोकतन्त्रको लागि, संविधानको लागि लडाइँ भनेर तपाईँ पत्याउनुहुन्छ? यही हो कुरा के। तर उनीहरूको एउटा आरोप के छ भने ओलीले संविधानै क्रस गरेर हुने, हामीले फ्लोर क्रस गरे, के को आपत्ति ओलीलाई? उनले त संविधानै क्रस गरेर संसद विघटन गरे हुन्, संविधानमै नभएको, हामी त फ्लोर क्रस मात्रै गरे त हो भनिरहेछन् डाक्टर। फ्लोर क्रसलाई ठुलो हिसाब नलिनुहोस् न। यो फ्लोर क्रस चाहिँ यो चलेको कुरा हो, यो चलन चल्ती कुरा हो। बेलायतमा पनि भएको छ बाबा, बेलायतमा भन्नु न, विन्स्टन चर्चिल पार्टी क्रस हुन्छ, फ्लोर क्रस हुन्छ। विन्स्टन चर्चिल पहिले एक पार्टीबाट प्रधानमन्त्री भए, पछि अर्को पार्टीबाट प्रधानमन्त्री भएका हुन्। त्यो यो त भइरहन्छ, पार्टी क्रस हुनु, त्यसमा फ्लोर क्रस हुनु, यो एउटै कुरा हो। सबैमा युजली विन्स्टन चर्चिलको चाहिँ नि वा सिद्धान्त भन्थ्यो, उनको देशको आवश्यकता अनुसार थियो। त यिनीहरूको त प्योर लेनदेन हो, स्वार्थ हो, कहीँ पनि भारतमै होस् कि हामी कहाँ होस्, कतै पनि सिद्धान्तको कुरा छैन यहाँ। तर त्यो फ्लोर क्रस चाहिँ नि झाँगिँदै गयो। कडालीबाट सुरु भएको फ्लोर क्रस केन्द्रमा आयो, केपी ओलीको विरुद्धमा त्यस्तै माधव नेपालहरूका 30-35 जना सांसदले फ्लोर क्रस गर्दै राष्ट्रपतिलाई हटाउनेमा एक ठाउँमा आइदिए भने त स्थिति त भयावह र डरलाग्दो। केपी ओलीको त प्रतिकूल हुने होइन, अनुकूल त पटक्कै देखिने भएन, प्रतिकूल पो हुने भयो त डाक्टर साहब। होल चाहिँ यो सिस्टम यसरी त यही अनिश्चितता हुन आँट्यो, यही समस्या भयो भनेर त हामीले भनिरहेको छौँ। तर म यो पनि देख्दैछु जति बाहिर चिच्चाएका छन् नि संविधान हाम्रो संसदमा त अहिलेसम्म, आजको दिन अहिले यो बजेसम्म पनि
कुनै अविश्वासको प्रस्ताव त ल्याउन सकेको छैन कसले पनि। किन त यत्रो चिच्याउने हामी फ्लोर क्रस गराउँछौँ, अब हामी चाहिँ नि संसदमा पनि यही गराउँछौँ, ओली अब सिद्धे भनेर प्रचण्ड जति उफ्रिया छन् तब किन कोही ठुलो कुरा छैन। संसद खुलै छ, लोकतन्त्र बचेकै छ, संसद खुला छ, तिमीलाई त्यो संसद चलेको अवस्थामा छ, तिम्रो अग्निशामका मान्छे तिमीले आदेशमा चलेका छन्। अग्निशामकोटा प्रचण्ड एक हुन्, अग्निशामको अहिले सभामुख छन्, प्रचण्डको उसमा निर्देशमा चल्छन् उनी त पक्का पक्की डाउट छैन। आखिर सधैँ उनीको चाहिँ नि दुईजना चम्मी भएर त आखिर अग्निशामकोटा त मेन नेता नै प्रचण्डै हुन्। यी दुईवटा चाहिँ नि जहिलेमै धुल्के त सँगसँगै पुग्ने हुन्। सो प्रचण्ड अग्निशामकोटा एक प्रकार प्रचण्ड घरकै मान्छे हुन्। त आज उनी सभामुख छन्, तिम्रो यत्रो चाहिँ नि तिम्रो शक्ति छ भने त बाबा सोझै ल्याऊ, अविश्वास प्रस्ताव ल्याऊ, सभामुख तिम्रै फेभरमा छन्, के गाह्रो छ किन नल्याएको। तर अविश्वासको प्रस्ताव लिएपछि यदि असफल भयो भने केपी ओली अल्पमतको सरकारमा जान्छन् र फेरि संसद विघटन गर्ने केपी ओलीलाई संविधानले बाटो दिन्छ र संसद विघटन भएपछि चुनाव हुन्छ भनेर प्रचण्डहरू डराए भन्छन् के डाक्टर साहब। त्यो त हो नि, त्यो हुँदा बित्तिकै त ओलीले फेरि विघटन गर्छन् नि। त्यो त पक्का कुरा हो नि, त्यसैले त अनि त्यो डर छ नि त प्रचण्डलाई। त्यसैले त त्यही डर भयो। मै त्यही भन्छु नि किन नगएर त भन्दाखेरि आन्सर त त्यो हो नि त। तपाईँले मै त क्वेसनमा त अड्काएको थिएँ, कुरा त यही हो नि। उनीहरू त्यही पहिले ओलीले संविधान बाहिरबाट चुनावमा जान खोज्यो, त चुनावमै जान खोज्यो, किन उसले देख्यो खिचातानी हो, काम गर्न पाइएन जो भनेको थियो, उसले जान खोज्यो, सकेन, उसले गल्ती गर्यो, पोलिटिकल डिसिसन लिएको थियो, डिसिसन गलत निस्क्यो, सुप्रिम कोर्टले बिउजाइदियो, सुप्रिम कोर्टले लोकतन्त्र बचाइदिइहाल्यो। सो तिम्रो लोकतन्त्र बाँचिहाल्यो। अब जुन बेला पनि ओलीले लोकतन्त्रमा त्यो संविधानमा किन भन्नु, अब बाँचिसक्यो बाबा, अब त्यहाँ दियो तिमीलाई फल, संसद आइसक्यो, तिमीले लड्डु खाइसकेका थियौ, तिमी लड्डु खाएर पनि के गर्नु सक्नु, हामी के गरौँ। त्यो लड्डु तिमी खाइसकेका थियौ नि तिमीहरूले दुईजनाले त, माधव नेपाल र प्रचण्ड लड्डु खाइसकेका थिए, त्यो किन लड्डु खाएर त देख्यौँ हामीले। तर संसदमा किन तिमीले अविश्वास गर्नुलाई कारण के भने यही हो यिनीलाई डर कि चुनावमा जान पर्यो भनेदेखि सफाया हुन्छ, कुन दलहरू सफाया नै हुन्छ नि। अब नि डाक्टर साहब तपाईँले अघि कोभिडको बारेमा कहिले यिनीहरू छलफल गरे भनेर प्रश्न उठाउनु भयो नि। जहिले पनि यिनीहरू सत्ता केन्द्रित भए, जहिले पनि भागभण्डाका कुरा गरे, जहिले पनि खान्तेपिन्तेका कुरा गरे, यो प्रश्न छ। तर हिजो प्रधानमन्त्री केपी शर्मा ओलीले कोभिडको बारेमा छलफल गरौँ गएनन्, अब संसदमा बिजनेस पाएन, संसदको बारेमा छलफल गरौँ भनेर बोलाएको सर्वदलीय बैठकमा पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपाल, बाबुराम भट्टराई, झलनाथ खनाल, उपेन्द्र यादव किन सहभागी भएनन् होला? किनभनेदेखि उनको चाहिँ नि त्यही फेस गर्न नसक्ने, उनलाई कुनै जनताको मतलब छैन। कोभिडको बारेमा हिजोकोमा एजेन्डा नम्बर 1 कोभिड नै थियो। हिजो एजेन्डा नम्बर 1 मा कोभिड नै थियो। सबैसँग कमसेकम पोलिटिकल यो किसिमबाट एउटा मिलेपछि अनि खेरि नेक्स्ट स्टेप विज्ञहरूसँग गएर अनि त्यो व्याप्त गर्न सकिन्छ कि त्यो गरेकोमा हिजो मैले पनि देखेँ अनुहार, यिनीहरू कसो तपाईँ भने 5 जनाको अनुहारमा देखिनँ, मैले पनि धिक्कार छु यिनीहरूलाई। त आज कोभिडको लागि भइगयो, कोभिडको लागि कुरा गरेपछि अब तिमीले संसदको बारेमा कुरा गर्नु मन छैन वकआउट गरेन। तर कमसेकम जनतालाई आज यत्रो त्रास परेको छ कोभिडको बारेमा, त्यहाँ गएर त्यहाँ बसेर आफ्नो आइडिया त देऊ। तिम्रो यत्रो क्याबिनेट छ तिमीहरूसँग, तिमीहरू कसरी सञ्चालन गर्यो त्यो पनि एउटा भन्दा पनि हुन्थ्यो नि। सरकारले सहयोग गर्ने, जनताले सहयोग हो त्यो। यिनीहरूले के पर्यो भने हामी त्यहाँ गएर गऱ्यो भने ओलीले सहयोग गरेर ठहरिन्छ। ए बाबा ओलीले सहयोग गरे होइन, जनताले सहयोग गरे, त्यति पनि बुद्धिहीनमा थिएन। त्यहाँ गएर कोभिडको लागि मात्रै ल हामी कोभिडको लागि आएका छौँ र एजेन्डामा प्रवेश गरौँ भनेर त्यो कोभिडको सिद्धिएपछि र प्रधानमन्त्री अब बाँकीमा चाहिँ हामी छलफल गर्दैनौँ भनेर भने भइहाल्थ्यो। त्यो भएन। अब हेर्नुहोस्, अब तपाईँले भन्नु चाहिँ नि आखिरमा यसपालिको सबै समस्या जुन आयो नि, ओलीले संसद विघटन गर्नुसम्म कुन पोइन्टबाट सुरु भयो तपाईँलाई थाहा छ? प्रचण्ड र ओलीको झगडा छोडौँ, यिनको चाहिँ नि 2.5 वर्षको प्रधानमन्त्री छोडौँ, सबै छोडौँ, कम्युनिस्ट पार्टीभित्रको झाइ झगडा सब छोडौँ, माधव नेपाल प्रचण्ड मिडिया कुरा छोडौँ। तर जुन दिन चाहिँ नि अग्नि सापकोटाले त्यो सभा उसमा गएनन्, त्यो के त्यो हाम्रो त्यो के संवैधानिक परिषद त्यहाँ गएनन्, त्यो नजानु कुनै उनले कुनै कारणै नभइकन त्यहाँ गइदिएनन्। पछि भन्दाखेरि कुन फङ्सनमा मेरो चाहिँ कार्यक्रम थियो, त्यो महत्त्व कि त्यो महत्त्व त्यो नगा प्रचण्डको आदेशमा हो। त्यो दिनबाट सुरुवात भयो, यो सुरुवात भएको त्यही हो। त्यसमा त्यो उनले गइदिएको भएदेखि र ओलीले त्यो आफ्नो जुन त्यो एजेन्डा राखेको थियो कि उनले विरोध गर्नु पर्थ्यो कि सबैबाट सुरु भएको यो सुरुवातको पनि त्यही हो। यो सुरुवातको विषयमा त म अझै आउँछु कि जति बेला बालुवाटारमा सर्वदलीय बैठक बस्दै थियो त्यही समयमा
माधव नेपाल र प्रचण्डको कोटेश्वरको कुनै व्यापारीको घरमा गोप्य बैठक चल्दै थियो। के हुँदै थियो त्यो त्यहाँ? केपी ओलीले फाल्ने हुँदै थियो अथवा कोभिडको बारेमा छलफल हुँदै थियो? उनी दुईजना मात्रै गोप्य बैठक बस्नुको कारण के थियो? मतलब यो त स्योर छ नि, कसरी ओली हटाऊ, एनी हाउ ओली हटाऊ, कुरा त त्यही त हो नि। हामीले कसैले पनि यो विचार गरेर कुनै रिजनिङ गर्नुपर्ने होइन। एनी हाउ ओली हटाऊ, म प्रधानमन्त्री हुँ, त्यही हो, अरू केही पनि छैन। अरू के हुन्थ्यो? उनीहरूले एउटा कुरा भने कि हामीलाई बालुवाटारबाट निमन्त्रणा आएन, सर्वदलीय बैठक छ भन्ने हामीलाई थाहा भएन। हुन त प्रचण्ड र ओलीको फोन भयो भन्ने कुरा सार्वजनिक भए। ललितपुरको कुनै कार्यक्रममा प्रचण्डले भाषण गर्दै गर्दा केपी ओलीको फोन आयो भनेर कार्यक्रमबाटै निस्किए प्रचण्ड, निस्किया हुन्। तर सर्वदलीय बैठकको हामीलाई खबरै भएन भन्छ नि। हो, प्रचण्डले अवश्य खबर दिएको, झुट बोले। उतापट्टि माधव नेपालले खबर दिने कामै छैन। किन? एमालेबाट ओलीले एमालेबाट दिएका छन्। अहिलेसम्म माधव नेपाल त एमालेमै भनेको छ उनीहरूले। सो कुरा के फरक पर्छ? मैले त बुझ्न सकिनँ। प्रचण्डले किन झुट कुरा बोल्यो होला? किनभनेदेखि प्रचण्डको बोली त घन्टा घन्टामा चेन्ज हुने बोली हो। प्रचण्डले अहिले म के देख्छु भनेदेखि प्रचण्ड माधव नेपालहरूले हिजो त्यो मिटिङ भन्न जानु ठुलो गल्ती गरे। या त उनी तर्से, आफ्नो कुनै पोइन्टै रहन्छ उनीसँग, उनी त बोल्ने पोइन्ट अब नत्र किन सबैजना जान तर्से त भन्नुहोस् मलाई? केही त होला नि बाबा, आफ्नो एजेन्डा त्यहाँ बोल्न सक्नुपर्छ नि। त्यहाँ त धेरै मान्छेहरू छन्, उनीहरूले सबैको आइडिया लिनु पर्थ्यो। तर प्रचण्डले एउटा कुरा प्रष्ट के भनेका छन् भने ओलीसँग भेट्ने हो भने म बालुवाटारमा भेट्दैन, सिंहदरबारमा भेट्ने हो भने भेटौँ, सबैसँग भेट्ने हो भने भेटौँ। फोनमा ओलीले तपाईँ म शेरबहादुरजी बसेर छलफल गरौँ प्रचण्डजी भनेको थियो अरे। सर्वदलीय बैठकको कुरा गरेनन् रे, प्रचण्डको भाषा है डाक्टर साहब। अनि प्रचण्डले बालुवाटारमा म बस्दैन, सिंहदरबारमा अथवा अरू कुनै ठाउँमा बस्ने हो भने बसौँ, बालुवाटारमा म तपाईँसँग बस्दैन भनेर नगएको भन्ने छ है डाक्टर साहब। यसो नि, बालुवाटारमा प्रचण्ड प्रवेश गर्न खोजेका थिए, लड्डु खाएका थिए, प्रवेश पाएनन्। त्यो दिक्क भएर नभने होला। प्रधानमन्त्री भएर प्रवेश गर्न खोजेका थिए, नेचुरी। अब त्यो नेचुरी हो नि त, प्रधानमन्त्री भएर प्रवेश खोज्छ। अहिले तिनी के प्रवेश गर्छन्? दोस्रो कुरा के, सिंहदरबार र चाहिँ नि बालुवाटार नेपालमा होइन, दुइटै नेपालभित्र होइन। र प्रचण्डहरूले राष्ट्रिय चाहिँ मुद्दा उठाएका होइन, राष्ट्रको लागि गरे, जनताको लागि गरे। के सिंहदरबारमा बस्दाखेरि जनताको नहुने, बालुवाटारमा बस्दाखेरि जनताको हुने, त्यस्तो केही छ? नियम छैन। अब दुइटै अफिसियल हुन्। यहाँ पनि प्रधानमन्त्रीको अफिसियल रेसिडेन्स हो, त अफिसियल रेसिडेन्समा उनले बोलाए। सिंहदरबार अफिसियल अफिस हो, त्यो पनि त्यो बोलाए, जहाँ बोलाए पनि हुन्छ। तर नजानु भने मतलब मुद्दामा आफूले बहस गर्न सकेनन्। हाम्रो यहाँ चलन के छ भने संसदमा बहस गर्न नसके वकआउट गर्छन्, संसदमा बहस गर्न नसके वकआउट गर्छन्। या संसदमा जाने त्यो बहस गर्ने दिनमा उनीहरू चाहिँ हुँदैनन्, त्यहाँ बस्दैन। यहाँ मैले देखेँ, तपाईँ जुन जुन नाम गर्नु भने त्यो दिन अनेक पार्टी थियो नि त, सबै दल थियो नि, त्यहाँ आफ्नो पोइन्ट पनि राख न। त्यहाँ राख्दै उनलाई के डर भने अरूले पनि ए बाबा तिमीहरू त गल्ती छ भन्ला भने डर भयो होला। त्यसैले यो त्यहाँ पोलिटिक्स भनेपछि त बाबा सधैँ मित्र र दुश्मन हुँदैन, खालि एउटै मापदण्ड हुन्छ, जनता र राष्ट्र। जनता र राष्ट्रको मात्रै मापदण्ड हुन्छ बाबा। त्यहाँ त तिम्रो फ्लोर क्रसिङ भयो, या त कर्णालीको कुरा भयो, या पोखराको कुरा भयो, गण्डकी हो, त्यो मतलब राख्दैन। प्रधानमन्त्री हो, उनले बोलाए, राष्ट्रको कुनै प्रब्लममा निकास दिनुको लागि भयो। एउटा कोरोनाको सबभन्दा महत्त्वपूर्ण, अर्को संसदमा हामीले काम गर्न दिएनन्, काम गर्न दिए भनेको थियो, ल काम गर्न दिन्छु आउन त भनेको। त्यसमा किन यिनीहरू चाहिँ जान्न नसक्या? किनभनेदेखि यिनीहरूमा केही न केही कमजोरीपनले आफ्नो बहस गर्न नसक्ने अवस्थामा त्यो भएको हो। अब नि डाक्टर साहब, त्यो सर्वदलीय बैठकमा प्रधानमन्त्री केपी शर्मा ओली, अघि तपाईँले सभामुखको कुरा लिइहाल्नुभयो, संवैधानिक परिषदको बैठकमा सभामुख नजानुको कारणै आजको अवस्था हो भनेर तपाईँले भनिसकेपछि हिजोको सर्वदलीय बैठकमा सभामुखमाथि प्रधानमन्त्रीले आक्रोश पोखे। सभामुख अनैतिक भए, अराजक भए, असंवैधानिक भए। यदि सभामुखले संसदमा विधेयकहरू टेबल गर्दैनन्, त्यो पनि एमसिसी जो विवादित विषय छ, एमसिसी टेबल गर्दैनन् भने 7 गते कार्यव्यवस्था समितिको बैठक बोलाएर यो कुरा अगाडि बढाएनन् भने सभामुखबाट हटाइन्छ भनेर चेतावनी दिए। भाषा पनि अनैतिक, अराजनैतिक र असंवैधानिक भनेर भने। तपाईँलाई लाग्छ त्यस्तो? मलाई कस्तो लाग्छ भनेदेखि अब त्यो त म संविधानविद पनि होइन, म भन्न सक्छु। यति म भन्छु चाहिँ डेफिनेटली सभामुखले आफ्नो दायित्व चाहिँ निभाएनन्। उनको कर्तव्य थियो, उनले अधिनायकवाद जमाउने होइन, म यसलाई आउनु प्रवेश गर्न दिन्न, म दिन्छु भन्ने त्यो उनको काम होइन। पार्लियामेन्टमा त जुन इस्यु पनि ल्याउन पर्छ र एमसिसी जस्तो यति ठुलो मुद्दा त्यो त्यहाँ यस्तो जब यस्तो समस्या परिसकेपछि त्यो ल्याउनै पर्थ्यो।
आज सभामुखले रोकेर राख्दा त्यो त डिक्टेटरसिप भइहाल्यो नि, सभामुखको डिक्टेटरसिप हो। त्यसैले ओलीले भनेको त्यो त शब्द त म युज गर्दिनँ, तर डेफिनेटली सभामुखले गर्नुपर्ने काम गरेनन्, लोकतन्त्रप्रति उनले आफ्नो दायित्व निभाएनन्, पार्लियामेन्टमा मुद्दा ल्याउनु पर्ने कुरा ल्याएनन्, उनी आफू त्यहाँ बसेर सबै पार्लियामेन्टलाई टोटल कन्ट्रोल गर्न खोजे। त्यो त ज्ञानेन्द्रले कन्ट्रोल गर्नु या सभामुखले कन्ट्रोल गर्नुमा फरक के भयो त? तर अब एमसिसी चौतर्फी विरोध छ, जनताहरूले विरोध गरिरहेछन्, अमेरिकाको सेनाको बुट बजार्ने एमसिसी हामीले स्वीकार्य छैन भनिरहँदा सभामुखले त्यो रोक्न मिल्दैन? कसरी मिल्छ? त्यो त सभामुख लोकतन्त्रको एउटा व्यक्ति मात्रै हुन्। संसद त त्यहाँ सङ्ख्या त थुप्रो छ नि त, नेपाल त संसद हो, त्यहाँ हरेक जिल्लाबाट आएका छन्, हरेक पार्टीबाट आएका छन्, तिनले पनि छलफल गर्ने। अब सभामुखले सबैको जिम्मा लिएर मै रोक्छु मगे त्यो त अधिनायकवाद हो, डिक्टेटरसिप भइहाल्यो नि। अब यदि तिनले त्यो बढाएनन् भने प्रधानमन्त्रीले हटाउने चेतावनी दिएका छन्, यो कतिको सम्भव छ? जसरी पहिले राष्ट्रपतिले हटाउने भनेर यतातिर चेतावनी गएको थियो, त्यही प्रधानमन्त्री त्यो चेतावनी दिए, फरक के भयो त? एमसिसी बढलान् कि नबढलान् डाक्टर साहब? एमसिसी मेरो विचार, मैले तपाईँलाई पहिले पनि तपाईँलाई धेरैचोटि मैले भन्छु, एमसिसी मेरो विचारमा चाहिँ हामीले त्यसको पैसा खाइसक्यौँ बाबा, अघिल्लो बजेटमा हामी हालिसकेका छौँ, खाइ पनि सक्यौँ। अहिले के को मुद्दा मैले बुझिनँ। फेरि अमेरिकाले स्पष्ट रूपमा चाहिँ नि यो पैसा यो कामको लागि भनेर दिएको छ र त्यहाँ घुस खाने ठाउँ पनि धेरै छैन। तर अमेरिकी सेना आउँछ, बुट बजार छ, अब त्यही हो। अब यही मैले यो प्रश्न गरेको थिएँ, अहिले चाहिँ नि यो एमसिसी ल्याएको त शेरबहादुर देवकोटा डेमो टाइम हो, त्यसपछि एउटा पुरा सरकार 5 वर्ष चलिसक्यो, अर्को सरकार आइसक्यो। यसबिचमा त मैले 8 वर्ष भयो र हामीले अघिल्लो सरकारमा हामीले बजेटमा पैसा खाइ पनि खाइसक्यौँ। याद गर्नु होला, खै त अमेरिका सेना त्यहाँदेखि छ्याप्छ यहाँ देख्नु भएको छ, कतै कहीँ देख्नु भएको छ? अमेरिकन एम्बेसी एकदम व्याप्त भए देख्नु भएको, बरु चाइनिज एम्बेसी ठाउँ छ व्याप्त छ भनेदेखि चाइनाले पनि यसमा विचार गरेको छैन होला। आज अमेरिकनको त्यो पैसाले अमेरिकन यहाँ छ्यापछ्याप्ती भावेदेखि उनको यहाँ प्रभुत्व जमाएको भएदेखि चाइनाले उसले चान्स दिन्थ्यो यहाँ यसरी घुम्नको लागि। चाइनाले चाहिँ अहिले चाहिँ हामफाल्दै 4 जना आउने, हामफाल्दै 40 जना आउने, अमेरिका चाइनिज एम्बासी दौडधुप गर्ने, नेपालको पोलिटिक्समा यस्तो चाहिँ नि हस्तक्षेप गर्ने, त्यो अमेरिकाले गर्ने यहाँ छ्याप उनको यति प्रबुद्ध जमाए, यो उनको आर्मी नै यहाँ पछाडिदेखि त्यो गर्ने सम्भावना थियो। देख्नुभयो त हामीले 8 वर्ष यता पैसा हामीले खाइसक्यौँ, सुरु गरिसक्यौँ खानलाई, खै त मैले त देखिनँ। तर नजाने कुरा तपाईँले भने जस्तो काङ्ग्रेसले हाम्रो पालामा आएको एमसिसी हो, यो एमसिसीलाई अब छिटो संसदबाट पास गरौँ भनेर प्रधानमन्त्रीलाई दबाब दिइरहेको छ, प्रधानमन्त्रीले पनि संसदमा फेस गरौँ, टेबल गरौँ भनिरहनु भएको छ, सभामुखले किन रोकिरहनु भएको छ? सभामुखलाई कसैको निर्देशन त सोचेको भन्नाले को? प्रचण्ड नेचुरली, अरू को हुन्छ भने? प्रचण्डको पालामा प्रचण्ड अध्यक्ष बाबुराम भट्टराई प्रधानमन्त्री र वर्षमान पुन अर्थमन्त्री हुँदा नै एमसिसी नेपालमा ल्याउने भन्ने सहमति भएर छ नि त डाक्टर साहब, हस्ताक्षर गरे पो शेरबहादुरको पालामा हो त। अहिले उनले एउटा विरोध गर्ने एउटा यस्तो चान्स पाए कि हामी त एकदम खुँखार कम्युनिस्ट हौँ, हामी अमेरिकाको विरोधमा छौँ, खुँखार कम्युनिस्ट हामी। एमसिसी पहिले उनले के गरे त बिर्सिने, प्रचण्ड चाँडै बिर्सिन्छन्, प्रचण्ड खेमा पनि चाँडै बिर्सिन्छन्, हामीले के बोलेका छन्, के गरेका छन्, प्रचण्डले कति कुरा बोलेका छन् भोलिपल्ट बिर्सिन्छन्। त्यसैले तपाईँले हेर्नु होला अहिले चाहिँ नि यो एउटा मुद्दा उठाएको छन् ओलीको विरोधमा, अरू केही पनि होइन। एनी हाउ ओली त्यही त्यो लहर छ नि सबै देख्नुभयो तपाईँले, एनी हाउ ओली हटाउ मात्र। म ओलीको पक्षबाट बोले होइन, देखाएको कुरा म तपाईँ भन्दैछु, एनी हाउ ओली हटाउ। नत्र भने आज कोभिडको यत्रो ठुलो समस्या, हिजोमा त मैले थाहा पाएँ चाहिँ कुनै हस्पिटलमा बेड बाँकी छैन कोभिडको लागि भनेदेखि त्यस्तो अवस्थामा प्रधानमन्त्री कोभिडको कुरा गरौँ भन्दाखेरि यी 5 जना किन गएन त भन्नु त? कत्रो चाहिँ नि जनताको चाहिँ नि उसमा चाहिँ नि जनताको आकाङ्क्षामा, जनताको दुःखमा साथ त दिएन नि तिनीहरूले। अब डाक्टर साहब अनि अब एमसिसी के कुरा गर्छ? अब एमसिसीको विषयले शेरबहादुर देउबा र केपी ओलीको सत्ता समीकरण बन्ने सम्भावना छ। केपी ओलीले शेरबहादुरलाई नै अगाडि बढाउन खोजिरहेछन्, किनभने यी दुईटाको एमसिसीमा मत मिल्छ भन्नेहरू पनि छन् एकतिर। अर्कोतिर नेकपा माओवादी केन्द्र, जसपा र काङ्ग्रेसको बिचमा सहमति भइसक्यो शेरबहादुरलाई प्रधानमन्त्री बनाउने, खालि एमसिसीमा प्रचण्डहरू खुल्न नसक्दा, एमसिसीले अप्ठ्यारो पार्दा त्यो भएको छैन, भरे बेलुकासम्म त्यो पनि क्लियर हुने भन्ने कुरा आइरहेछन्। तपाईँलाई के लाग्छ सत्ता समीकरण? दुःख के लाग्छ भनेदेखि यस्तो ठुल्ठुला राष्ट्रिय कुराहरू चाहिँ नि एउटा एमसिसीमा गएर अड्किनु चाहिँ मलाई अचम्म लाग्यो। एमसिसीमा त भनिहालेँ, एमसिसीको जो विरोध गरिरहेछन्, अमेरिकन सेना आएर यहाँ कब्जा गर्छ खोइ त मैले त देखिनँ। र आजको दिनमा संसारको युद्ध भयो भने चाइना र अमेरिकाको युद्ध भयो भने के त गोर्खाली पल्टन त्यहाँ गएर लेफ्ट राइट गर्ने जाने हो? वासिङटनमा बसेर बटन थिच्छन्, उता एउटा हाइड्रोजन बम त्यहाँ खस्छ,
बेजिङमा अर्को थिच्छन्, वासिङटनमा हान्छन्। त्यो अवस्थाको लडाइँमा आज गोर्खाली पल्टन गोर्खाली भाइ लडौँ भनेर जाने खुकुरी लिएर गएर के काम लाग्ला। त्यही हो हामीले सोच्या। कि अमेरिकाले त्यो आशा गरे होला कि गोर्खाली पल्टन नै हामीले मद्दत गराउँछ। बेलायती फकल्यान्ड वारमा गएर हामीले त्यो अमेरिका त्यो आशा गरे होला, त्यसको लागि दिया होला। अमेरिकाले हो आफ्नो प्रबुद्धता यहाँ जमाउनु खोज्या हो। चाइना बगलमा छ, सो चाइनाले बढ्ता चाहिँ बेल्ट एन्ड रोड पोलिसीबाट जो नेपाललाई कप्प नखाओस् भनेर उसले पनि आफ्नो यहाँ नेपाललाई सहयोग देखाएको हो। र रिमेम्बर नेपालमा सबभन्दा पहिला सहयोग दिने भारत हो, सेकेन्ड अमेरिका हो। युएसएड त नेपालमा 1951 कि 52मा आएपछि हो। मेरो दाइ युएसएमा काम गरे हो। सो सबभन्दा चाइना आउनुभन्दा धेरै पहिले त इन्डिया नै हो। 7 साल गराएको इन्डियाले हो। त्यसपछि जो पृथ्वी हाम्रो यो त्रिभुवन राजपथ बनाए, यो बनाए, प्लेन ल्याइदिए, एयरपोर्ट बनाइदिए, चाहिँ इन्डियाले गरे हो नि त। इन्डियाको सबभन्दा पहिलो, त्यसपछि त सेकेन्ड त अमेरिका हो नि त, युएसए। त्यही अमेरिकाले अहिले चाहिँ त्यही कन्टिन्यू गरेर देख्यो कि अब उसको प्रभुत्व धेरै कम भयो, भारतको र चाइनाको बढ्यो। उसले पनि आफ्नो त्यहाँ केही इन्फ्लुएन्स डाल्न गरेको थियो। तर हामीले त्यसलाई चाहिँ एकदम चाहिँ नि कहिले लिने कहिले नलिने, आज म लिन्छु भन्छ, पास गर्छु, भोलि म चाहिन्न भन्छन्। यो आफ्नो आपसी झाइ झगडामा नेपाली जनताले किन फसाउँछौ? नेपाली जनताले चाहिएको छ, ट्रान्समिसन लाइन पनि चाहिएको छ, सडक पनि चाहिएको छ। आज नचाहिए त 5 वर्षमा हामीलाई चाहिसक्यो। किन नेपाली जनताले धोका दिन्छौ? तिमीहरू यो हाउ, यो अमेरिकाको आर्मीको हाउ किन देखाउँछौ? अमेरिकाको हाउ देखाउनु भयो, त्यो भूत छैन बाबा। नभएपछि त्यो भूत कहाँबाट ल्याउने? अब नि डाक्टर साहब, म अन्तिमतिर छु। के सत्ता समीकरणमा यो एमसिसी नै मुख्य कारक बने हो डाक्टर साहब? अहिले सत्ता समीकरण बन्न सकेको छैन नि। त्यो हो भने त साह्रै दुःखको कुरा हो। मैले त पोलिसीमा, प्रिन्सिपलमा, सिद्धान्तमा जनतालाई हेरेर, कोभिडलाई हेरेर, राष्ट्रलाई हेरेर, यी सबै हेरेर, र छिमेकहरूलाई हेरेर सबैको चाहिँ समेटेर चाहिँ नि अनि कि हामी यो नेपालको पोलिसी यो हो, हाम्रो राष्ट्रिय पोलिसी यो हो, विदेशी पोलिसी यो हो, त्यसको आधारमा सत्ता समीकरण होला, त्यसको आधारमा गभर्मेन्टहरू बन्लान्। यो पो मैले विचार गरेको थिएँ। तर दुर्भाग्य रहेछ हाम्रो यहाँ चाहिँ नि कि चाहिँ त लेनदेनमै फ्लोर क्रसिङ भएर चाहिँ नि सत्ता समीकरण हुँदो रहेछ र गभर्मेन्ट बन्दा रहेछन्। कि चाहिँ नि एमसिसी जस्तो एउटा कुरा जो हामीलाई चाहिँ नि कुनै मुद्दै बन्न नपर्ने कुरा, किन हामीले पैसा खाइसक्यौँ बाबा, अब खाइसक्यो बान्ता गर्न सकिँदैन त्यसलाई। त्यो कुरा उठाएर खालि यो माने विरोध फर द सेक अफ विरोध। अब प्रधानमन्त्री को बन्ने सम्भावना देख्नुहुन्छ त? अब शेरबहादुरको पनि सम्भावना देखिरहेछ एमसिसीको विषयमा। अब जसपाबाट महन्त ठाकुरको देखिरहेको छ। उमेशजी पहिले त ओली हटाउनुहोस् न। ओली रहन्छ त किन अर्को विकल्प गर्नुहुन्छ? ओली हटाउनुहोस् न पहिले। ओली हटाउने तयारी गरिरहेछन्। यो हटायो भने छैन, हटाएको छैन, अहिले हटाएको छैन नि। हटायो भनेदेखि त मेरो त मान्छे एउटै क्यान्डिडेट छ। मेरो भनाइ चाहिँ नि नेपालको लागि, आजको लागि, आजको सिचुएसनको लागि, अहिलेको लागि व्यक्ति भनेको राष्ट्रिय एकताको लागि, नेपालको युनिटीको लागि, नेपालले हामीले करेक्सन गर्नुको लागि हामीले जे जति भन्नु संविधान ल्यायौँ, मधेसको विरोध देखिया छ, दलितको विरोध देखिया छ, जनजातिको विरोध देखिया छ। यो सबै सच्याउनुको लागि पनि आज देख्छु एउटा खारिएको व्यक्ति, प्रधानमन्त्री हुन लागेको व्यक्ति महन्त ठाकुर नै हो। महन्त ठाकुरलाई ल्याऊ र गभर्मेन्ट बनाऊ र त्यो गभर्मेन्ट चाहिँ नि एक प्रकार चुनावी गभर्मेन्ट हुन्छ। त नाम चुनावी हुँदैन, तर चुनावी गभर्मेन्ट बनाऊ र महन्त ठाकुर जेन्टल मान्छे, मत्थर मान्छे, उनलाई बनाऊ। अहिले चाहिँ शेरबहादुर देउवा आए चाहिँ शेरबहादुर कङ्ग्रेस डुब्छ। मैले त भने यसपालि शेरबहादुर देउवा प्रधानमन्त्री हुनुमा उसलाई कुनै पनि इच्छा छैन कि उसले पहिले भोगिसकेको छ, गरिसकेको छ। उसलाई त अहिले आफ्नो पार्टी बलियो बनाउनु छ। त्यो कङ्ग्रेसमा हरुवाको एउटा दल चाहिँ जो चाहिँ जान चाहेको छ गभर्मेन्टमा, शेरबहादुर देउवा त्यस्तो इन्ट्रेस्ट देखाएको छ। उसले भन्यो अहिले आयो भने ल्याउँला, नत्र पनि म इन्ट्रेस्ट छैन भनिसक्यो। अब उतापट्टि चाहिँ नि प्रचण्ड र माधव कुरै आउँदैन। बाबुरामको पनि चाहना छ, कुरै आउँदैन। बाबुराम त कुरा, बाबुराम त जुन पार्टीमा छन् त्यो पार्टी बाबा, त्यो त मधेसको हामी त त्यो पार्टीबाट त वो अनुहार देखाउन्, उनले चाहिँ राष्ट्रिय एकताको लागि देखाउँ चाहिँ पहाडी अनुहार पनि छन् भनेर। त त्यहाँबाट त प्रधानमन्त्री बन्नु त महन्त ठाकुर बनाउँछु म। किन त्यहाँ त म मधेसको र नेपालले बनाउन चाहन्छु। पहाडी नेपाली कति बनाउने? पहाडी नेपाल त बन्नसम्म बनिसक्यो यहाँ प्रधानमन्त्री। अब मधेसको नेपाली बनाउने एउटा प्रधानमन्त्री। भनेपछि अहिलेको सत्ताको यो समीकरणको गाँठो फुकाएपछि एकमात्र प्रधानमन्त्रीको लागि उपयुक्त दावेदार तपाईँको रूपमा महन्त ठाकुर। एब्सोल्युटली महन्त ठाकुर हो। किनभने धेरै कुरा हुन्छ त्यसबाट चाहिँ नि। त्यसबाट मधेसको मुद्दा जुन संविधानमा छ, जुन चाहिँ संसदबाट प्रवेशै गर्न पाएको छैन, त्यो पनि उठ्छ। मधेसमा पनि पर्छ कि चाहिँ ओहो सधैँ पहाडीहरूले हामीले पेल्या छन्, अब त हाम्रो पनि प्रधानमन्त्री त्यहाँ छ।
भन्न पाउँछ। नम्बर 2। नम्बर 3, हामीले पनि जुन संविधानमा जुन मधेस प्रदेश जुन हाम्रो उनको जो गुनासो छ त्यो सुल्झाउने चान्स हामीले पनि दिन पाउँछ। यी सबै कुरा हेर्दाखेरि र फेरि यस्तो व्यक्ति पाइन्छ जसले कसैलाई हानि गरेको छैन, कसैको खुट्टामा कुल्चिया छैन, भ्रष्टाचार गरेको छैन, उनलाई कतै आरोप छैन। हेर्नुहोस्, त्यो सबै कुरा हेर्दाखेरि अहिले उपयुक्त मान्छे हुन्छ महन्त ठाकुर नै हो। र त्यो जसपाभित्र विरोध हुनसक्छ, तर अन द अदर ह्यान्ड राष्ट्रलाई चाहिए, जनतालाई चाहिए, आम नेपालीलाई चाहिए अहिले मलमपट्टी गर्ने बेला छ, कोरोनासँग लड्ने बेला छ। त्यस्तोमा चाहिँ नि यी कोरोनाको कुरै नगर्ने नेताहरूसँग हामीले के आशा गर्न सक्छौँ? त्यसैले कोरोनाको एउटै मात्रै मुद्दालाई पनि नहेर्ने व्यक्तिहरूलाई आज म चाहिँ नि प्रधानमन्त्री बनेको देख्न चाहदिनँ। महन्त ठाकुरलाई बनाऊँ, उनलाई चाहिँ नि हामी यो दायित्व दिउँ कि कोरोनासँग पनि लड, मलमपट्टी गर, मधेसको मुद्दा पनि सुल्झाऊ, साथमा दलितको र यो जनजातिको मुद्दा पनि तिमी आएपछि सुल्झाऊ। अघि तिमीहरू त धेरैचोटि चाहिँ नि 16-17 गठबन्धन बनाएर चाहिँ नि कति पार्टी मिलेर तिमीहरू गरेका पनि हो, मुद्दा तिमीहरूको छ। अब सबै किसिमबाट नेपाललाई एकतामा जोडौँ, त्यसको लागि तिमीहरू अगाडि बढ्नु। त्यो जिम्मा जनताले महन्त ठाकुर दिएर अगाडि बढौँ। कङ्ग्रेसलाई दिउँ, कङ्ग्रेस आफ्नो एजेन्डा छ। प्रचण्डले मान्यता दिने कामै छैन। ओली चाहिँ नि ओलीलाई हटायो भने सबैको हुन्छ, सबै कुरा हुन्छ। ओलीले पहिलो त प्राथमिकता ओली हटाऊ, अनि मात्रै यो कुरा हुन्छ। ओली हटाउन सकेन भन्दा ओली नै जान्छ 2 वर्ष अगाडि। हस् डाक्टर साहब, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद। धन्यवाद, थ्याङ्क यू।